आफ्ना कार्यकर्ता पाल्ने र आफ्ना कार्यकर्तालाई सेन्टर राखेर पैसा बाँड्ने, संसदीय कोष भर्नु भनेर 22 दिनसम्म संसद अवरुद्ध गर्ने, विरोध गर्न गएका ज्ञापन पत्र दिन गएका मानिसहरूलाई यहाँको मुख्यमन्त्रीले चाहिँ गाली गरेर पठाउनु भएको छ। ज्ञापन पत्र दिने जनताको तर्फबाट ज्ञापन पत्र दिन जाँदाखेरि गाली गरेर पठाउन पाइन्छ मन्त्रीले, मुख्यमन्त्रीले? त्यो अवस्था छ अहिले यहाँको प्रदेश सरकारको। अहिले प्रदेशमा लुटतन्त्र, गुन्डातन्त्र, असारेतन्त्र व्यापक रूपमा सञ्चालन भएको अवस्था छ। बजेट असारमा मात्रै कति खर्च भयो, अरू 12 महिनामा कति खर्च भयो, असारमा मात्रै कति खर्च भयो, त्यसको कुरा निकाल्यो भने त्यो कुरा पनि प्रश्न आउँछ। पोखरा महानगरपालिकाको 33वटै वडामा सबैभन्दा ठुलो वडा रहेको वडा नम्बर 23 भूगोलको हिसाबले 85 देखिबाट वडा नम्बर 6 सम्म छोएको त्यो वडा अहिलेसम्म हामीले 1 इन्च पिचको पनि अनुभव गर्न नपाएको वडा। तपाईँ महानगरवासी भनेर गर्व गर्ने यहाँ बस्ने सांसदहरूले सोच्नुहोस्, बाबासँग डुङ्गा चढेको पामेबाट फेवाताल आज खपौदीमा आइपुगेको छ। कसैलाई हेक्का छ त्यसको बारेमा? पोखराको लेक साइड र महेन्द्र पुल र पञ्चासे क्षेत्रको त एउटै मापदण्ड हो नि, त्यो त पोखरा महानगर हो नि। हेर्दा त पञ्चासे पनि त्यही हो, महेन्द्र पुलको बिच पनि महानगरै हो कि होइन? तर बजेट छुट्याउने बेलामा यहाँ करोडौँ छुट्याइन्छ, उहाँ 1.5 करोड छुट्याइन्छ क्या। यहाँ 5-7 करोड ऐको कुरा आयो नि। यहाँ हामीले 8-10वटा होमस्टे पनि चलाएका छौँ, यति राम्रो चल्याएको छ। तर त्यहाँ कसैले सोध्न खोज्न आउँदैन। नगरवासी भएर पञ्चासेबाट पोखरा आउँदाखेरि 1 दिन पुरै लाग्छ। बस जाँदैन है, घाँडसिनासम्म जान्छ, त्यहाँबाट 2 घन्टा हिँडेर जानुपर्छ पञ्चासे जानलाई। र एकजना बिरामी भयो भने बोकेर ल्याउनुपर्छ, उसको सास यहाँ आइपुग्छ पुग्दैन थाहा छैन। तर त्यो 23 नम्बरभित्र एउटा 5 शय्याको पनि अक्सिजन लगाएर उपचार गर्ने हस्पिटल छैन। अब त्यहाँका मान्छे पोखरा आउनुपर्छ, जो 1 दिन लाग्छ। अब तिनको सास कसरी बचाउने हो तपाईँहरूले सोच्नुहोस्। पैसा निकाल्नको लागि पञ्चासेका मान्छे पनि पोखरै आउनुपर्छ, एउटा ब्याङ्क छैन त्यहाँ। स्थानीय निर्वाचन नभएर विदेश हाँकिएका, अहिले 20 वर्षपछि सचिवले चलाएको यो देश आज स्थानीय सरकार पाएको छ नि। हामी जस्ता लाखौँ युवा गर्वले छाती फुलाएर देशमै केही गर्छु भनेर आएका युवा 5 वर्ष फेरि झोला बोकेर विदेश फर्किन बाध्य भएका छन्। यहाँको सिस्टम, यहाँको करप्सन, यसले गर्दा त्यसमा तपाईँले के गर्नुहुन्छ? छुवाछुत मुक्त किताबमा मात्र छ। 68 को जुन उसले पनि गरेका छ 25,000 देखि 3 वर्ष कैद भनेर तोकिया छ। अहिलेसम्म त्यो तोकिएको र कसैले सजाय पाएको पनि रेकर्ड छैन है। गण्डकी प्रदेशमा कोही छन् होलान्, त्यो भए मलाई खबर गर्नु होला, तर छैन। त्यहाँ पहुँचका आधारमा, राजनीतिक पहुँचका आधारमा र क्षमताको आधारमा तिनलाई संरक्षण गरिएको छ। यदि सरकारले चाहन्थ्यो भने 24 घण्टाभित्र त्यसको समाधान खोज्न सक्थ्यो क्या, यदि चाहेको भए। के प्रदेशको बेरोजगारी घट्यो कि झन् बढ्ने स्थिति आयो, त्यो चाहिँ बताउनु पर्यो यहाँले। अब गत वर्षमा अलिक कम देखिएको थियो, यो आर्थिक वर्षमा झन् बढी देखिएको छ। यसमा सबैभन्दा बढी देखिने मन्त्रीज्यू यही हुनुहुन्छ, पहिला सार्वजनिक लेखा समितिको पनि सभापति हुनुहुन्थ्यो। अहिले सबैभन्दा धेरै बेरोजगार भौतिक पूर्वाधार विकास मन्त्रालयमा छ। तत्काल हामीले हेर्दाखेरि चाहिँ हाम्रो 3 तहको सरकार छ, तर बाटोमा 2 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10 लाख रुपियाँले चाहिँ बाटो अड्किरहेछ। तर त्यो बनाउने चाहिँ हामीसँग चाहिँ बजेट नभइरहेको अवस्था थियो, त्यो एउटा काम भएको छ। तपाईँको समितिले नागरिक सहभागिता अथवा जसको बारेमा हामी कानुन बनाउँदैछौँ त्यही प्रत्यक्ष रूपमा गएर छलफल चलाएर सुझाव लिएर हो कि अथवा त्यस्तै केही व्यक्तिलाई मात्रै समावेश गरेर बनाउने गरेछ? मैले नेतृत्व गरिसकेपछिका डिटेल डाटा केही पनि छैन। व्यक्तिगत रूपमा यो तथ्याङ्कप्रति म जिम्मेवार छैन, तर सरकारको मन्त्री भएको र सरकार निरन्तरताको भएको हुनाले पुरानो सरकारले गरेको काम पनि यो सरकारले बोल्न पर्ने भएको हुनाले यसको जिम्मेवारीबाट म पन्छिन पनि मिल्दैन। पक्षकी मन्त्री र सांसदहरूकै असहमतिका कारणले 20 दिनसम्म संसद बन्द भयो र त्यो छलफल समेत हुन सकेन। यस्तो खालको परिस्थिति यहाँ सिर्जना भयो र संसदीय समितिहरू कस्ता बने भनेर अब चाहिँ हामीले समीक्षा गर्नुपर्छ। के सांसद भनेका संसदमा जाने, दलले रुलिङ गरे अनुसार टेबल पिट्ने, हात उठाउनुहोस् भन्दा हुन्छ भन्नेले हात उठाउनुहोस्, हुन्न भन्नेले हात उठाउनुहोस् भनेर हामीले त्यति मात्रै हो हाम्रा भूमिका? हामीले कानुन निर्माणमा कतिको सहभागी बन्यौँ? संसदले चाहिँ पैसा बाँड्ने, प्रत्येक सांसदलाई चाहिँ पैसा चाहिँ छुट्याउनु पर्ने र त्यो पैसा चाहिँ उहाँहरूले चाहेको ठाउँमा चाहिँ लगानी गर्ने भनेको। अब त्यो पैसाको खर्च गर्ने नेतृत्व चाहिँ सांसदले लिने, यो असाध्यै बेठिक काम। हाम्रो सङ्घदेखि सुरुदेखि नै यो चाहिँ एउटा अभ्यासको रूपमा आइरहेको स्थिति छ। अनि यहाँ आवश्यक छ चाहिँ विभिन्न अस्पतालहरू चाहिँ खोल्ने होइन, तर यहाँ बजेट विनियोजन हुन्छ मन्दिर र गुम्बा बनाउनको लागि अनि टावर बनाउनको लागि, जुन कुरा हामीलाई आवश्यक नै होइन। हामीले त्यो चाहियो भनेर यहाँ कुरा उठाएकै छैन। 20औं वर्षदेखि कुरा उठाइरहेको सुरक्षा गृह बनाउनको लागि चाहिँ
1 रुपियाँ बजेट विनियोजन नगर्ने। आफ्नो वडामा धेरै पैसा हाल्यो भनेर जुन योजना कुराहरू गरिरहेको छ त्यो दुईटा चरण कारणबाट उठिरहेको छ। एउटा अहिले आउने निर्वाचनमा व्यक्तिगत चरित्र हत्या गरेर छिमोल्ने हिसाबले आइरहेको छ, एउटा नबुझेर आइरहेको छ। योभन्दा अगाडिको वर्षमा नै आयो। भौतिक पूर्वाधार मन्त्रालयले 1600 रकमान्तर गर्यो भनेर मिडियाले पनि र स्वयं माननीय सांसदले पनि पार्लियामेन्टमा उठाउनु भयो। मैले भन्न खोजेको कुरो के भने मन्त्रालयको तर्फबाट मैले मेरो वडामा फेरि सुन्नुहोस् 2,89,00,000 सांसद बापत भएर मैले हाल्ने पैसा चाहिँ 2,20,00,000 बाहेक 2,89,00,000 मन्त्रालयबाट मन्त्रीका हिसाबले भौतिक पूर्वाधार मन्त्रालयबाट त्यो वडा नम्बर 16मा भन्दा मैले कहीँ हालेको कसैले देखाइदिन्छ भने मैले राजनीतिबाट सन्यास लिन्छु भनिसकेपछि त यति धेरै खेद्न त भएन नि। कि प्रमाणित गरेर राजनीतिबाट सन्यास भन्न पर्यो। म्याद नआएको 30 दिनसम्म 5%, 45 दिनसम्म 10%, आर्थिक वर्षको अन्तसम्म 20% र आर्थिक वर्ष नआएपछि 32% भनेर बोल्थ्यौँ। अहिलेको अर्थ विधेयकले यो बारेमा बोल्दै बोलेन। यो 200% फाइनलाई घटाएर अब पहिलो वर्षमा 20%, दोस्रो वर्षमा 40%, तेस्रोमा 60%, चौथोमा 80% गरेर पाँचौँमा 100 गर्दाखेरि दोब्बर हुन्छ भन्ने व्याख्या गरेर हामीले बाधा अड्काउ फुकाउ 219 को धारालाई प्रयोग गरेर क्याबिनेटमा लगाएका छौँ। यदि भौतिक पूर्वाधार मन्त्रालयको अनुरोधलाई प्रस्तावलाई चाहिँ क्याबिनेटले स्वीकार्यो भने 132% फाइन तिरिरहेका जनताले अब 200 होइन 20% तिर्न सक्ने स्थिति हुन्छ। यो कुरा निवेदन गर्दै पनि मानसिक स्वास्थ्यको समस्या भएको मान्छेलाई भर्ना गरेर व्यवस्था गर्ने अहिलेसम्म छैन, आजको मितिसम्म छैन। हजुरहरूले यो 5 वर्षमा 4.5 वर्ष त गइसक्यो, के चाहिँ हेर्नुभयो त्यसमा? किन हजुरहरू पुग्नु भएन? बिमाको अवस्था हेर्नुहोस्, हिजो मात्रै पनि न्युजमा आछ। अब मान्छेहरू साउन लाग्यो, अब बिमाले काम गर्दैन, कति दिन कुर्ने? बिरामी हुन त कुर्न सकिँदैन होला। एउटा प्रश्न म तपाईँलाई गर्छु, कहिले तपाईँले अपाङ्गता भएका व्यक्तिहरूसँग छलफल गर्नुभयो? एउटा पनि विषय अहिलेसम्म हामीसँग आउन सकेको छैन र केही प्रशासनिक र सरकारका चाहिँ कानुन बाहेक नागरिकसँग सरोकार राख्ने सबै ऐनहरूमा अपाङ्गता भएको विषयहरू त्यहाँ जोडिन्छ। हामीलाई अपाङ्गता भनेर पहिला नहेर्नुहोस्, पहिला नागरिक भनेर हेर्नुहोस्। जस्तै हामी बाहिर नागरिक हस्पिटलमा जान्छौँ, हामीलाई कम्युनिकेसनमा समस्या छ, त्यो कुरा बुझ्ने मान्छे हुँदैन। अब धेरैजना बाहिरहरू कोही पढेको हुनुहुन्छ, कोही पढेको हुनुहुन्न। अब पढेको हुनुहुन्छ भने कहिलेकाहीँ उहाँहरूले लेखेर पनि कम्युनिकेसन गर्नु होला। अशिक्षितहरू धेरै नागरिक हुनुहुन्छ, उहाँहरूलाई एकदमै गाह्रो छ। अदालतमा हामी हिंसाको कारण विभिन्न कुराले गर्दा अदालतमा पुग्दा पनि अब अदालतमा पनि हामीले आफ्नो भनाइहरू राख्न सक्दैनौँ। अब कहिलेकाहीँ श्रीमान श्रीमती बहिराहरू अब उहाँहरूको डिभोर्सको कुरा हुन्छ, अब त्यो विषयमा पनि अब हामीलाई कम्युनिकेसनमै समस्या छ के कसरी गर्ने भन्ने विषयमा हामीलाई एकदमै गाह्रो छ। हातमा सर्टिफिकेट भएका व्यक्तिहरू छन्, उनी रोजगारमा संलग्न हुन सकिरहेका छैनन्। उनीहरू सडकमा मादल बजाएर स्पिकर घन्ट्याएर काम गरेर खान बाध्य छन्। यसै कारण नगरपालिका, स्थानीय प्रदेश, सङ्घीय सरकारको संरचना र सरकारको प्रणालीभित्र समुदायको, हाम्रो समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्दछ। मलाई, मेरो बच्चालाई, मेरो श्रीमतीलाई, मेरो आमालाई जबसम्म ती ग्यारेन्टीको प्रत्याभूत हुँदैन भने सङ्घीयतासित उहाँले सवाल राख्न नसक्नु होला। त्यस कारणले त्यो बेरोजी, राजनीतिक बेरोजी तपाईँहरूले कति बढाउनु भएको छ, तपाईँहरूले जवाफ दिने हो। सङ्घीयताभित्र प्रदेश सरकारको यत्रो विरोध भइरहेछ। अहिले चाहिँ के भने यहाँहरूले गरेको कतिपय राम्रो काम छ त कतिपय नराम्रो कामहरू पनि छन्। त्यो नराम्रो कामको कारणले विरोध भएको छ भने प्रदेश सरकार बिचको चाहिँ चाहिँदैन भनेर चाहिँ जनताले भन्दाखेरि सङ्घीयतै जाने त होइन होला नि त एउटा पाटोलाई जित्दाखेरि। कि विशेष गरी आजको कार्यक्रम हेलो सांसदमा हामीले सरोकारवाला निकायसँग यो सुशासनको लागि सांसद र संसदीय समितिको भूमिका विषयक यो हाम्रो सार्वजनिक सुनवाई अन्तर्क्रिया छलफल कार्यक्रम हो। सुशासन व्यवस्थालाई असल कायम गर्नका निम्ति र जनताको बीचमा सरकारले राम्रो काम गर्यो भन्ने गर्नका निम्ति सबभन्दा पहिला आर्थिक पाटोलाई नियमित प्रक्रिया विधि र त्यो विधिसम्मत बजेटलाई प्रस्तुत गर्नुपर्छ र बजेट प्रस्तुत गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने दोस्रो पाटो रहन्छ। र हामीले धेरै आन्दोलन गऱ्यौँ, 7 सालदेखि 62-63सम्मको आन्दोलन गऱ्यौँ र हामीले इतिहासमा पहिलो पटक नेपाली जनताले निर्वाचित गरेको प्रतिनिधि मार्फत 72को संविधान पनि हामीले प्राप्त गऱ्यौँ।
र हामीलाई धेरै आशा थियो, नेपाली जनताले धेरै अपेक्षा गरेको थियो, तर त्यो विकासका अपेक्षा, अधिकारका अपेक्षाहरू कागजमा सीमित रह्यो। आर्थिक पाटोले जुन गति लिनुपर्ने हो त्यो पनि सीमित रह्यो। त्यसो भएको हुनाले अहिले जहाँ तहीँ जताततै नेपाली जनताको आलोचना छ। त्यसो भएको हुनाले गण्डकी प्रदेशमा चाहिँ यहाँको समितिले सार्वजनिक लेखा समितिले अहिलेसम्म भए गरेका सन्दर्भमा मैले भन्नुपर्दा सबभन्दा बेरुजु सरकारले बेरुजु किन यो बढी मात्रामा राख्यो, यसलाई शून्य पार्न सकिन्न होला, यसलाई समाप्त पार्न सकिन्न होला, तर गएको आर्थिक वर्षको र चालु आर्थिक वर्षमा त्यसलाई बेरुजुलाई कम गर्ने कुरामा, सानो गराउने कुरामा सरकारको पहल कदमी हुनुपर्छ। त्यसो भएको हुनाले सार्वजनिक लेखा समितिले यो बेरुजु फरसोट गर्नको निम्ति उपसमिति पनि गठन गरेको छ र 12वटै मन्त्रालयबाट त्यो मन्त्रालयमा भए गरेका चाहिँ बेरुजु सन्दर्भमा त्यसको प्रगति प्रतिवेदन समेत हामीले माग गरेर त्यो सन्दर्भमा हामीले बुझ्ने काम गरेका छौँ र बाँकी अरू सन्दर्भमा हामीले स्थानीय तहको तल्लो सरकारसँगलाई पनि आर्थिकलाई नियमित गर्नका निम्ति सार्वजनिक लेखा समिति त्यसमा पनि गठन गर्नुपर्छ भनेर हामीले स्थानीय तहको सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ र यसमा हामीले उपमहालेखा परीक्षक एवं लेखा विज्ञहरूको सहकार्यमा हामीले यो मिडिया मार्फत पनि हामीले यसलाई बेरुजु उपसमितिले गरेका प्रतिवेदनको बारेमा पनि हामीले जानकारी गरेका छौँ र यो वार्षिक प्रतिवेदन हामीले सदनमा 2वटा वार्षिक प्रतिवेदन पेश गरिसकेका छौँ र त्यो वार्षिक प्रतिवेदन वितरण पनि गरिसक्यौँ र गएको यो चालु आर्थिक वर्षको प्रतिवेदन छलफलमा रहेको छ। यसको अध्ययनपछि यसलाई पनि संसदमा पेश गर्नेछौँ। मानिज्यू, यो त भयो, तपाईँले छलफल चलाएकै कारणले गर्दाखेरि गण्डकी प्रदेशको बेरोजु घट्यो कि झन् बढ्ने स्थिति आयो, त्यो चाहिँ बताउनु पर्यो यहाँले। अब गत वर्षमा अलिक कम देखिएको थियो, यो आर्थिक वर्षमा झन् बढी देखिएको छ। यसमा सबैभन्दा बढी देखिने मन्त्रीज्यू यही हुनुहुन्छ, पहिला सार्वजनिक लेखा समितिको पनि सभापति हुनुहुन्थ्यो। अहिले सबैभन्दा धेरै बेरोजु भौतिक पूर्वाधार विकास मन्त्रालयमा छ। मानिज्यू, यहाँनिर तपाईँलाई अझ सजिलो बनाइदिउँ, गण्डकी प्रदेश सरकारले ल्याएको बजेटमा यस्ता कार्यक्रम पनि देखिए। अब जुन कार्यक्रमको बारेमा त फेरि हामी छलफल गरौँला, तर प्रदेश सरकारी कार्यालय र समिति तथा अन्य संस्थातर्फ लेखा परीक्षणबाट औल्याएको अहिले चालु आर्थिक वर्षको भर्खरै मात्र महालेखा परीक्षकले ल्याएकोमा बेरोजु 51,54,48,000 पुगेको छ। गत वर्षसम्ममा 1,53,97,36,000 बेरोजु रहेकोमा यो वर्ष 1,78,98,51,000 बेरोजु कायम भएको छ। कुन मन्त्रालय अगाडि पछाडि छ तपाईँले भनिसक्नुभयो। यहाँनिर बेरोजु बढ्दै गर्दाखेरि यो समिति प्रभावकारी ढङ्गबाट अगाडि बढेछ, निर्देशन दिएछ र सरकार सचिएछ भन्ने हो कि, अथवा तपाईँलाई केही त्यस्तो लाज जस्तो अथवा केही अप्ठ्यारो लागिरहेको छ अहिले यो बढिराखेको तथ्याङ्क सुनाउनु पर्दा? होइन, यसमा बढिरहेको छ। यसमा मैले अघि नै भनिसकेँ, सबभन्दा धेरै बेरोजु देखिएको भौतिक पूर्वाधार मन्त्रालय नै छ। मन्त्रालयको बारेमा त फेरि आउँछ। 1,34,47,18,000 त भौतिक पूर्वाधारमै छ र सबै गण्डकी प्रदेशको सबै संरक्षण गर्दा हजुरको 1,78,98,51,000 टोटल रूपमा आएको छ। अब यसलाई हामीले शून्य पार्न नसकिएला, तर हरेक वर्ष बेरोजुलाई कम गरेर न्यून गरेर लाने कुरामा हामी सबैको पहल हुनुपर्छ। त्यो कुरामा सरकारको पनि पहल कदमी हुनुपर्छ। हस्, धेरै धन्यवाद छ मानिज्यू यहाँलाई यो समयको लागि, यो जानकारीको लागि। तपाईँसँग हामी फेरि फर्केर आउनेछौँ। अब म संसदीय समितिका सभापतिज्यूहरूबाट सुनौँ कि यो सरकारलाई अझ सुशासनको लागि अग्रसर बनाउनको लागि के कस्ता काम भइराखेका छन् भन्ने बारेमा अर्थ तथा विकास समितिका सभापति कालमा अथवा सरकारलाई थप उत्तरदायी जवाबदेही बनाउनको लागि समितिले गरेका काम कारबाहीको बारेमा छोटकरीमा आफ्नो विचार राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। संसदीय समितिले आफ्नो कार्यक्षेत्रभित्र पर्ने मन्त्रालयहरूको काम कारबाहीको अनुगमन गर्ने, उनीहरूलाई आवश्यक राय सल्लाह सुझाव र आवश्यक निर्देशन दिने काम गर्दछ। यहाँहरू सबैलाई थाहा छँदैछ। अर्थ तथा विकास समितिमा अहिले यो समिति अन्तर्गत 6वटा मन्त्रालयहरू यस समितिको कार्यक्षेत्रमा पर्छन्। अर्थ मन्त्रालय, भौतिक पूर्वाधार, कृषि, पर्यटन, वन, वातावरण, ऊर्जा, खानेपानी। अब यो मन्त्रालयहरूले गरेका कामहरूलाई हामीले समय समयमा यसको कामको अनुगमन गर्ने मन्त्रीज्यू या सम्बन्धित निकायहरूसँग, सम्बन्धित मन्त्रालयका सबै निकायहरूसँग छलफल गर्ने र आवश्यक राय सल्लाह सुझाव निर्देशन दिने काममा हाम्रो काम हो। यो क्रममा चाहिँ नै हामीले अब अहिले भर्खरै हामीले बजेट बनायौँ। बजेटको निर्माणको क्रममा प्री बजेट छलफल गऱ्यौँ
र बजेट निर्माण गर्दा गर्नुपर्ने केही आधारहरूको बारेमा केही निर्देशनहरू गऱ्यौँ। पछिल्लो पटक बजेटको छलफलको क्रममा हामीले एउटा यो बजेट रोकिरहेको अवस्थामा चाहिँ हाम्रो मन्त्रालय र समितिको बिचमा एउटा छलफल गर्ने भन्ने एउटा कार्यक्रम पनि तय गरेका थियौँ। त्यो विभिन्न कारणले त्यो मिटिङ हुन सकेन र यो हामीले खास गरिकन यी मन्त्रालयहरूसँग रहेका सम्बन्धित मन्त्रालयहरूले गरेका कामहरूको फिल्ड भिजिट पनि गर्ने र कामहरू जो समयमा सम्पन्न हुन सकिरहेका छैनन्, निर्माण व्यवसायहरू या मन्त्रालय या सम्बन्धित अड्डाहरू, पूर्वाधारको सन्दर्भमा पूर्वाधार कार्यालयहरू जसले समयमा काम गरिरहेका छैनन् उनीहरूलाई आवश्यक निर्देशन गर्ने, सल्लाह सुझाव दिने र काम गर्ने कामहरू चाहिँ अगाडि बढाइराखेका छौँ। अब ठोस रूपमा नै भन्दा त अब लामै फेरिस त होला, यहाँ मलाई दिएको समयमा त्यति त्यो पुग्दैन। त्यस कारणले मूल रूपमा यसले संसदीय समितिहरूको काम भनेको सरकारलाई संसदप्रति भनेको संसद फेरि जनताप्रति या हाम्रो प्रदेशप्रति भनौँ न, यो प्रदेशको संरचना भएको कारणले कसरी उत्तरदायी बनाउन सकिन्छ या संसदमा मन्त्रीहरूले गरेको प्रतिबद्धता कसरी पुरा गराउन सकिन्छ भन्ने काममा चाहिँ यो कुरामा चाहिँ हामी क्रियाशील छौँ र यी मन्त्रालयहरूसँग सम्बन्धित कामहरू हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। अब जस्तो पछिल्लो समयमा झन्डै एक आर्थिक वर्षभरिको कुरा गर्दाखेरि समितिले दिएका निर्देशन हुन त यहाँ लामो समयदेखि सभापतिको रूपमा हुनुहुन्छ, अघिल्लो पटक पनि यहाँसँग हामीले त्यसै छलफल गरेका थियौँ। पछिल्लो स्थिति सुधारात्मक देखिन्छ कि अथवा समितिले सरकारलाई निर्देशन दिने तर सरकारले त्यसको टेरपोछा नलाउने स्थिति नै हो कि अझै पनि दोहोरिराखेको? त्यसमा पनि छोटकरीमा तपाईँको अब यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ म के भन्छु भने यो आंशिक रूपमा मात्रै सरकारले समितिका कामहरू, समितिले गरेका निर्देशनहरूलाई कार्यान्वयन गर्ने काम गर्छ। या त हामी अभ्यासमा कम छौँ, किन संसदीय व्यवस्थामा संसद बलियो हुनुपर्ने हो, संसदले या समितिहरूले गरेका निर्देशनहरू हुबहु कार्यान्वयन हुनुपर्ने हो, तर हाम्रोमा चाहिँ त्यो रूपमा हुन सकिरहेको छैन। मैले अलिकति भने पछिल्लो समयमा यहाँहरूले दिएको निर्देशन मध्ये यतिवटा निर्देशन चाहिँ सरकारले राम्रोसँग कार्यान्वयन गर्यो है भनेर त्यो सकारात्मक केही पाटो छ कि छैन? अब यसमा चाहिँ के छ भने हामीले पछिल्लो पटक जस्तो यो पूर्वाधार मन्जु पनि यहाँ हुनुहुन्छ, पूर्वाधारको पनि हाम्रो समिति अन्तर्गत पर्ने सन्दर्भ छ र यो पूर्वाधारमा एउटा समस्या देखा थियो। मैले यो 11वटै जिल्लाको आइडिओहरूलाई राखेर सचिवज्यू र सम्बन्धित मन्त्रालयका सम्बन्धित साथीहरूलाई राखेर एउटा इन्ट्रेक्सन चलाएको थिएँ, जुममा नै त्यो गरेको थिएँ मैले। त्यहाँ चाहिँ के कुरा हामीले निर्देशन गरेका थियौँ भने जस्तो यो हामीसँग बजेट हामीले विनियोजन गर्छौँ र बजेट अब फेरि त्यो बजेट कार्यान्वयन त हाम्रो रातो किताब आइसकेपछि या बजेट विनियोजन भइसकेपछि फेरि हामीले बजेट थपघट गरिराख्न नसक्ने भएको कारणले हरेक जिल्लामा चाहिँ नै यो पूर्वाधारहरू, सडक, पुल जस्तो जे बर्खाको कारण या अरू विभिन्न कारणले समस्याहरू पैदा हुन्छ, त्यो हरेक जिल्लामा चाहिँ यसको लागि चाहिँ फन्ड हामीले चाहिँ राख्नुपर्छ। अघिल्लो वर्षहरूमा त्यो हुने गरेका थिएन, त्यस कारणले त्यो राख्नुपर्छ भनेर भनेको थियो। यसपालिको बजेटमा चाहिँ त्यो सुधारेर आएको छ। त्यसले चाहिँ कस्तो भयो भने जस्तो तत्काल हामीले हेर्दाखेरि चाहिँ हाम्रो 3 तहको सरकार छ, तर बाटोमा 2 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10 लाख रुपियाँले चाहिँ बाटो अड्किरहेछ, तर त्यो बनाउने चाहिँ हामीसँग चाहिँ बजेट नभइरहेको अवस्था थियो। त्यो एउटा काम भएको छ र खास गरिकन पछिल्लो पटक चाहिँ हामीले यो अर्थ मन्त्रालयसँग, किन अर्थ समितिको समेत यसले काम गर्ने भएको कारणले अर्थ मन्त्रालयसँग सम्बन्धित कामहरू बढी गऱ्यौँ। यो क्रममा चाहिँ अब दुःखका साथ यहाँ तपाईँहरूसँग भन्नुपर्छ, यो अर्थ मन्त्रालय जस्तो यसपटकको बजेट समयमा छलफल हुन सकेन भनेर हामीले एउटा मिटिङको आयोजना गरेको प्रतिपक्षीका साथीहरूले यो बजेट नै समितिबाट पास गर्न लायो भनेर सार्वजनिक रूपमा नै भनिदिनु भयो र बहिष्कार गरिदिनु भयो र मन्त्रीज्यू पनि त्यसमा चाहिँ नै यो बजेटको बारेमा समितिले ठुलै अब्जेक्सन गर्छ कि भनेर होला उहाँ पनि उपस्थित भइदिनु भएन। त्यस कारणले यो छलफल भने जस्तो मैले सुरुमा भनेको थिएँ भने जस्तो छलफल हुन सकिरहेको छैन। अर्को चाहिँ के छ भने यहाँहरूसँग राख्नु पर्दाखेरि समितिको बैठकप्रतिको हाम्रो मान्यज्यूहरू, मन्त्रीज्यूहरू या सम्बन्धित पक्षको भनौँ न सबैको समितिको मिटिङलाई चाहिँ हामीले नियमित बनाउनुपर्छ भन्ने कुरामा हामी त्यति गम्भीर छैनौँ। सायद पछिल्लो पटक त हाम्रो धेरैवटा मिटिङहरू चाहिँ मिटिङ नै हुन सकिरहेको छैन होइन, किन हामी कोरम नपुगेका कारणले पनि मिटिङ गरिरहेका छैनौँ। त्यस्तो अवस्था पनि हामीले बेहोरिन परेको अवस्था छ। खैर आंशिक रूपमा चाहिँ सरकारले समितिले गरेका निर्देशनहरू पालना गरेको, हुबहु पालना गरेको अवस्था त म भन्दिनँ, तर आंशिक रूपमा चाहिँ नै हामीले समितिले गरेका निर्देशनहरू कार्यान्वयन भइरहेको अवस्था छ। हस्, धेरै धन्यवाद छ यहाँको यो संक्षिप्त विचारको लागि। विधायन समिति भन्ने साथ हाम्रो प्रदेशमा कानुन निर्माण गर्ने काम विधायन समितिबाटै भएको छ।
अहिलेसम्म गण्डकी प्रदेशमा हामीले 56वटा विधेयक पास गरिसकेका छौँ भने हामीसँग अरू 5वटा विधेयक चाहिँ पाइपलाइनमा छन्। त्योमध्ये पनि 2टा विधेयक विधायन समितिको बैठकबाट पास भएर हाउसमा प्रतिवेदनसहित जाने अवस्थामा छ, आज नै जान्छ र अरू बाँकी 3टा छलफलको क्रममा छ। अर्थात् हामीले 56वटा पास गरिसक्यौँ र 5वटा चाहिँ अरू हामीसँग बाँकी छ। यो सेसनमा हामीले चाहिँ त्यो अरू 5वटा चाहिँ पास गर्छौँ भन्ने लाग्छ। अब त्यो बाहेक अब सुशासनको हकमा विधायन समितिले गर्ने कुराहरू के हो भने विधायन समिति कानुन बाहेक सरकारले अरू काम, कानुनले निर्दिष्ट गरेको बाहेक सरकारले अरू काम नगरोस् भन्ने विधायन समिति चाहन्छ। त्यसैले पनि हामी विधायिकाहरू जसले के अरे कानुन निर्माण गर्ने जिम्मेवारी हो, हामी यो मानेमा सचेत छौँ र सकेसम्म हामीले कानुन नबनाएको कारणले सरकारले ल्याएको विधेयक सरकारले ल्याउँछ, हाउसले त्यसलाई पास गर्ने हो। त्यो हाउसको एउटा अङ्गको रूपमा विधायन समिति छ। हामीले के धारणा बनाइराखेका छौँ भन्दा सकेसम्म सरकारलाई आवश्यक परेर आएका विधेयकहरू हाउसमा रोकिनु हुँदैन, विधायन समितिमा रोकिनु हुँदैन। यो चाहिँ जति सक्यो छिटो पठाउनुपर्छ भन्ने हाम्रो सोच छ। तर त्यसो भन्दै गर्दा पनि मानिसज्यू जस्तो यहाँले यो जुन विधायन समितिको काम कानुन निर्माण यसको छलफल प्रक्रियालाई अगाडि बढाउने नै हो। तर समितिले कानुन निर्माणको क्रममा कानुन जसको लागि बनाउने हो ती सम्बन्धित क्षेत्रहरू, हुन त हामी भन्छौँ कानुन नागरिकको लागि हो, तर नागरिक जुन क्षेत्रका नागरिक अथवा जुन वर्गले त्यसमा सहभागिता जनाउनु पर्ने हो त्यसो नगरेर सम्बन्धित क्षेत्रका बुद्धिजीवी अथवा सङ्घ सङ्गठनका प्रतिनिधिलाई एक ठाउँमा राखेर छलफल गरियो भने यसले पूर्णता पायो भन्ने हाम्रो अहिलेसम्मको, यद्यपि त्यो सही गलत अर्को पाटो हो त्यो प्रक्रियाको बारेमा। तपाईँको समितिले नागरिक सहभागिता अथवा जसको बारेमा हामी कानुन बनाउँदैछौँ त्यही प्रत्यक्ष रूपमा गएर छलफल चलाएर सुझाव लिएर हो कि अथवा त्यस्तै केही व्यक्तिलाई मात्रै समावेश गरेर बनाउने गरेछ? म त्यहीँनिर आउँदै थिएँ। हामीले विधायन समितिमा आइसकेपछि पहिला हामी अध्ययन गर्छौँ, विधायन समितिकै मान्यज्यूहरू सबै बसेर अध्ययन गर्छौँ र त्यो ऐनले त्यो कानुनले प्रभाव पार्ने क्षेत्र कुन कुन हो, निकायहरू कुन कुन हो, हामीले त्यो चाहिँ निर्कुल गर्छौँ र सम्बन्धित सरोकारवालाहरूसँग हामीले छलफल गर्छौँ। पहिलो चरणमा सरोकारवालाहरूसँग छलफल गरिसकेपछि फेरि विज्ञहरूसित बस्छौँ हामी। सरकारले यो विधेयक ल्याएको छ, सरोकारवालाहरूको यो सुझाव आएको छ, अब यसलाई कसरी जान सकिन्छ, के हुन सक्छ भनेर हामीले विज्ञहरूसित छलफल गर्छौँ। विज्ञहरूले दिएको सुझाव समेत हामीले चाहिँ राखेर फेरि विधायन समितिमा त्यो व्यापक छलफल गर्छौँ। आवश्यकता अनुसार मन्त्रालयमा मन्त्री सचिवज्यूहरू लगायत आवश्यकता अनुसार जोसँग परामर्श लिनुपर्ने हो, जोसँग स्पष्ट हुनुपर्ने हो, जोसँग सोध्नुपर्ने हो, उहाँहरूलाई समेत हामीले बोलाएर अन्तिममा सबैतिरबाट आइसकेपछि हामीले पठाउने काम गर्छौँ। एउटा हामी कहाँ चाहिँ के चाहिँ सिस्टम बसेको छ भने हामीले विधायन समितिमा आइसकेपछि आएका सुझावहरूलाई सम्बन्धित मन्त्रालयसित परामर्श गरेर विधायन समितिले नै संशोधन गरेर पठाउने चाहिँ हामीले गरेका छौँ। त्यसले उत्कृष्ट विधेयक बन्ने अथवा कानुन निर्माणको प्रक्रिया कतिको सन्तोषजनक छ कि छैन भन्ने कुरा त यहाँ सरोकारवाला निकाय क्षेत्रबाट धेरै व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, पक्कै पनि अहिले त्यो खुलि नै हाल्छ। यो पहिलो लहरमा यहाँहरूले जुन समितिको सभापतिको रूपमा यहाँहरूले जानकारी गराउनु भयो त्यसको लागि धेरै धन्यवाद छ। म यो अहिलेसम्म उठेका विषयवस्तुलाई त्यसको क्रिया त होइन, तर सरकारले समग्रमा चाहिँ कसरी आफूलाई सुशासनको बाटोमा डोर्याउँदैछ भन्ने बारेमा आफ्नो छोटकरीमा मन्तव्य राखिदिनु हुनको लागि म भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात मन्त्री तथा गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्काज्यूलाई आफ्नो छोटकरीमा मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु। यद्यपि यहाँसँगको छलफलमा फेरि बृहत रूपमा केही बेर पछाडि फेरि हामी आउने नै छौँ। हस्, धन्यवाद मान्य सभामुखज्यू, मान्य सभापतिज्यूहरू, मञ्चासीन साथीहरू र मञ्चाभिमुख सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त कार्यक्रमका लागि आयोजकलाई धन्यवाद। अब एकदमै संक्षिप्तमा कुरा गर्दा प्रदेशसभा, संसद सरकारको गठन र विघटनको दायित्व बोकेका हुनाले सरकारको जननी हो सदन, सदनप्रति सरकार उत्तरदायी छ। संसदीय समितिहरू मिनी पार्लियामेन्ट भएका कारणले गर्दा एक प्रकारको संसद नै भएको हुनाले समितिप्रति पनि त्यत्तिकै सरकार जिम्मेवार छ र समितिले दिएका निर्देशनहरू, आदेशहरू
मान्न पर्छ र नमान्ने हो भने संसदीय लोकतन्त्र बलियो हुँदैन भन्ने कुरामा मान्य कृष्णचन्द्र नेपालीको यो गण्डकी प्रदेशको सरकार प्रतिबद्ध छ भन्ने कुरा निवेदन गर्दै अब एउटा उदाहरण मात्र मैले यहाँ दिउँ। गण्डकी काउ फारम भनेर एउटा प्रदेश गौरवका योजना सरकारले अगाडि सारेको थियो। त्यसमा संसदीय समितिले यो बारेमा आफ्ना प्रश्न उठाइसके पछाडि सरकारले त्यसलाई च्याट्टै समितिको निर्देशन अनुसार रोकेर समितिले भनेकै बाटो अवलम्बन गरेर नयाँ तरिकाले बहस प्रारम्भ गरेको छ भन्दाखेरि सानातिना कुरा मात्र होइन, प्रदेश गौरवका आयोजना समेत संसदीय समितिको निर्देशनमा रोकिएका एउटा दृष्टान्त मैले यहाँ अनुरोध गरेँ। बेरुजुका कुरा आएका छन्। मैले अहिले जुन नेतृत्व गरेको भौतिक पूर्वाधार शहरी विकास तथा यातायात मन्त्रालय जुन नेतृत्व गरेका छु त्यसको आर्थिक विश्लेषणको यो वर्षको चाहिँ रिपोर्ट अर्को वर्ष आउने भएको हुनाले अहिलेसम्म आएको रिपोर्टमा मैले नेतृत्व गरिसकेपछिका डिटेल डाटा केही पनि छैन। व्यक्तिगत रूपमा यो तथ्याङ्कप्रति म जिम्मेवार छैन, तर सरकारको मन्त्री भएको र सरकार निरन्तरताको भएको हुनाले पुरानो सरकारले गरेको काम पनि यो सरकारले बोल्न पर्ने भएको हुनाले त्यसको जिम्मेवारीबाट म पन्छिन पनि मिल्दैन। 3 प्रकारको बेरुजु मैले देखिरहेको छु त्यहाँ। एउटा यहाँनिर जस्तो यसअगाडि त तपाईँ संसदीय समितिमा हुनुहुन्थ्यो, अघिल्लो पटक तपाईँसँग हामीले छलफल गरेका थियौँ, अहिले तपाईँ संयोगले मन्त्री हुनुभयो। यो समितिमा रहेर अरूलाई औँला उठाउनको लागि जति सजिलो हुँदो रहेछ त्यो कार्यान्वयन गर्ने तहमा पुग्दाखेरि कतिको गाह्रो हुँदैछ। यसको अर्थ समितिले दिएका निर्देशन कार्यान्वयन गर्नको लागि यहाँको आफ्नै मन्त्रालय र समग्र सरकारलाई नै जवाबदेही बनाउनको लागि साह्रो गाह्रो कस्तो भइरहेको छ त्यो पनि सुनायो। तपाईँले उठाउनु भएको प्रश्न चाहिँ महत्त्वपूर्ण छ। अर्काले यसो गरिदिएन भन्न जति सजिलो छ आफूले त्यही गर्न गाह्रो छ। यो त सार्वजनिक जीवनमा भएका चाहिँ कुराहरू भइ नै हाले, त्यसमा कुनै विवाद काम गर्न अप्ठ्यारो बनाउँदो रहेछ मन्त्रीज्यू। कतिपय कुराहरू हामीले चाहिँ समितिमा बसेर निर्देशन दिँदा जसरी फ्ल्याट रूपमा हामीले सोच्छौँ सरकारमा गइसके पछाडि मन्त्री र मुख्यमन्त्रीले मात्र नगरिकन योसँगका अरू एब्स्ट्रकलका कुराहरू समितिमा बस्दा हामीलाई थाहा हुँदो रहेनछ। सरकारका मुख्यमन्त्रीले मन्त्रीले चाहेर मात्र नभइकन अरू थुप्रै कम्पोनेन्ट पनि त्यसमा जोडिएका हुनाले चाहिँ त्यो पाटोले गर्दाखेरि पनि राजनीतिक नेतृत्वले चाहँदा पनि कतिपय बेलामा त्यो सम्भव नहुँदो रहेछ भन्ने कुरा मात्र मैले अनुरोध गरेको हो। मैले बेरुजुमा जाँदै थिएँ। बेरुजु 3 प्रकारको मैले देखिरहेको छु। एउटा सैद्धान्तिक बेरुजु, एउटा कागज नमिलेर नपुगेर आएका बेरुजु, एउटा असुल उपर गर्नुपर्ने बेरुजु। हामीले बेरुजु आउँदाखेरि सबै बेरुजुलाई एकदमै नकारात्मक रूपमा हेर्छौँ। असुल उपर गर्नुपर्ने बेरुजु चाहिँ बहुत चिन्ताजनक हो। यो गण्डकी प्रदेशमा बहुत कम छ भनेर भन्दाखेरि हामीलाई यसले ठुलो प्रसन्नता दिन्छ। सैद्धान्तिक बेरुजु गण्डकी प्रदेशमा आउनु स्वाभाविक छ। गण्डकी प्रदेशमा होइन 7वटै प्रदेशमा आउँछ। किन आउँछ मैले तपाईँसँग एउटा समय लिएँ भन्दाखेरि सङ्घले कर्मचारी दिने पनि सङ्घले, जमिन दिने पनि सङ्घले। कानुनले के भन्छ त भन्दाखेरि आफ्नो जमिन नभएका ठाउँमा चाहिँ पैसा लगानी गर्दा त्यो चाहिँ बेरुजु हो, सैद्धान्तिक रूपमा त्यो गलत हो भन्छ। त्यसो भन्ने हो भने गण्डकी प्रदेशमा एउटा पनि मन्त्रालय अहिले हाम्रो जमिनमा छैन। त्यहाँ एउटा साँकाले लगायो भने नि, एउटा चुक्कुले लगायो भने नि, टोयलेटमा एउटा चाहिँ तौलिया फेर्यो भने पनि त्यो चाहिँ सैद्धान्तिक बेरुजुले आउँछ। जमिन केन्द्रले हामीलाई नदिने, निर्माण नगरी पनि भएको छैन। त्यो जस्तो प्रतिनिधि हाम्रो प्रदेश सभा छ, प्रदेश सभामा हामीले बाटो बनायो भित्र बिग्रेर, तर त्यो हाम्रो जमिन नभएका कारणले गर्दाखेरि प्रश्न उठायो। त्यहाँ भवन बनायो, महालेखाले प्रश्न उठायो। त्यस कारणले यस्तो प्रकारको बेरुजु गण्डकी प्रदेश सरकारले भन्दा पनि सङ्घले यसको दायित्व लिनुपर्छ भन्ने हो। त्यसो भए मन्त्रीज्यू यहाँनिर सरकारी कार्यालयतर्फ अहिले पछिल्लो पटक महालेखा परीक्षणको कार्यालयले जारी गरेको प्रतिवेदन अनुसार सरकारी कार्यालयतर्फ भौतिक पूर्वाधार विकास मन्त्रालय बढी बेरोजु हुने मन्त्रालय तथा निकायको क्रममा पहिलो स्थानमा छ। यो अघिल्लो आर्थिक वर्षमा पनि यस्तै थियो। यस अर्थमा यहाँको मन्त्रालयलाई बधाई नै दिउँ कि अथवा कसरी बुझौँ मन्त्रीज्यू? मेरा कुरा अलिकति राम्रोसँग सुनिदिनु भयो भने मैले पोहोरबाट नेतृत्व गरेको हो। त्यो मैले गरेको 1 वर्षको विवरण अर्को वर्ष आउँछ। त्यस कारणले व्यक्तिगत रूपमा यो बेरुजुसँग म सम्बन्धित छैन। सामूहिक रूपमा भन्दाखेरि त्यो भौतिक पूर्वाधार मन्त्रालयमा बेरुजु बढी किन आयो भन्ने कुरालाई तपाईँले मलाई समय दिनुभयो भने एउटा त सैद्धान्तिक बेरुजु आयो। यस विषयमा फेरि पनि आउला मन्त्रीज्यू। अहिलेको लागि यहाँलाई धेरै धन्यवाद छ। अब हामी यहाँहरू समक्ष आउँदैछौँ कि तपाईँलाई जो आजका हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरूले राखेको कुरामा कतै सहमति कतै असहमति हुनसक्छ। म त्योभन्दा अगाडि चाहिँ यो समग्रमा प्रदेशभरिको
अथवा यहाँको प्रदेश संसदले, संसदीय समितिले, सांसदहरूले अथवा सभामुखज्यूको तर्फबाट भइराखेका काम कारबाहीमा कस्तो छ त भनेर एउटा समीक्षात्मक टिप्पणी बचाउन चाहे। धेरै कुरा आइरहेछ। अब हामी यो सङ्घीयता पछाडिको प्रदेश सरकारको पहिलो कार्यकालको अन्तिम वर्षमा छौँ। यो वर्षमा आइपुग्दा हामीले प्रतिपक्ष र सत्तापक्ष भनिएका दुवैको सरकार हामीले देखिसकेका छौँ। कस्तो काम गऱ्यौँ भन्ने कुरा आफैले आफ्नो ऐनामा हेऱ्यो भने प्रष्ट हुन्छ र ती दस्तावेजहरूले पनि बोल्छन् भन्ने मलाई लाग्छ। अब बेरोजुको कुरामा आइसकेको छ। 1,78,98,15,000 रुपियाँ चाहिँ अहिलेसम्मको बेरोजु छ। यो यहाँले पनि प्रस्तुत गर्नुभएको छ र हाम्रो मन्त्रीज्यूले पनि यसलाई भनिसक्नु भएको छ। यो वर्ष मात्रै 51,54,00,000 रुपियाँ चाहिँ बेरोजु निस्किएको थियो। यो बेरोजु बढी देखिएको संस्था मन्त्रालय चाहिँ भौतिक पूर्वाधार मन्त्रालय हो। यो मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। किनकि सबैभन्दा ठुलो बजेट त्यहीँ छ र बेरोजु के कारणले निस्कन्छ भन्ने उहाँले पनि भनिसक्नु भएको छ। त्यसैले मैले यतातिर चाहिँ बढी जान गइनँ। यो आर्थिक वर्ष 2074-75 मा जम्मा 76 करोड को बजेट आएको थियो। त्यति हुँदाखेरि पनि झन्डै 29 करोड रुपियाँ चाहिँ त्यति बेला बेरोजु देखाएको थियो। 74-75 को पहिलो बजेटमै, जुन वैशाखको अन्तिमतिर पारित भएको थियो। हाम्रो 2 महिनाको अवधिमा पनि त्यति बेरोजु आएको थियो। यसले पनि त्यतिखेर हाम्रा नियम कानुनहरू थिएनन्, हामी आफैले बनाउनु पर्ने थियो, थुप्रै अप्ठ्याराहरू थिए। प्रदेश सरकारले निकै कम स्रोत साधनका बीच, कर्मचारीका बीच, कानुनको अभावका बीच पनि त्यतिखेर काम थालेको थियो। त्यसलाई स्वाभाविक हिसाबले मानिएको थियो। तर त्यसभन्दा पछाडि चाहिँ बेरोजुको क्रम चाहिँ बढ्दै गएको छ। त्यसको बेरोजुको के कारणले बढ्यो उहाँले पनि भन्नुभएको छ। अघिल्लो वर्ष मात्रै यो पुँजीगत बजेट खर्चको हिसाबले हेर्दाखेरि पनि हामी अघिल्लो वर्ष भन्दाखेरि पनि अहिले 10% कम छौँ यो पुँजीगत बजेट खर्चको हिसाबले। योभन्दा अगाडि 73% कुल बजेट खर्च थियो, अहिले 70% बजेट खर्च छ। योभन्दा अगाडि 87% पुँजीगत बजेट खर्च थियो भने अहिले 78% बजेट खर्च छ। यसले पनि के देखाउँछ भने हाम्रो खर्च क्षमता जुन हिसाबले वृद्धि हुनुपर्ने थियो, तर पछिल्लो समयमा अब हामी यो पहिलो कार्यकाल सकिन लाग्दा पनि हामीले खर्च क्षमतामा वृद्धि गर्न सकेनौँ भन्ने यो तथ्यले पनि बोल्छ भन्ने मैले यहाँ देखिरहेको छु। अब हामीले अहिलेसम्मको हेरेको बजेट नीति तथा कार्यक्रमले पनि के देखाउँछ भने सङ्घले प्रदेशलाई नदेख्ने, प्रदेशले स्थानीय तहलाई नदेख्ने। हामीले 3 तहको सरकारको परिकल्पना गरेर अभ्यास त गऱ्यौँ, तर हामीले जुन हिसाबले संविधानले नै समन्वय गर्ने, सहकार्य गर्ने भनेर जसरी भनेको छ, हामीले कतिसम्मको बजेट प्रदेशले छुट्याउने हो, कतिसम्मको सङ्घले छुट्याउने हो, कतिसम्मको स्थानीय तहले छुट्याउने हो भन्ने कुरा हामीले सङ्घतिर औँला उठाइरहँदा, स्थानीय तहलाई देखाइरहँदा प्रदेश आफैले चाहिँ त्यो कतिको कार्यान्वयन गऱ्यौँ भन्ने चाहिँ एउटा मुख्य प्रश्न उब्जिन्छ। र अब हामी कार्यकालको अन्तिममा आइपुग्दाखेरि यो समीक्षाको प्रमुख पाटो हुन्छ भन्ने हामीलाई लाग्छ। सानाभन्दा साना टुक्री योजना, लाखका योजनाहरू पनि स्थानीय तहलाई नदिइकन मन्त्री, सांसद अथवा सरकारले आफैले कार्यान्वयन गर्ने गर्दाखेरि सङ्घलाई र स्थानीय तहलाई औँला उठाउने अधिकार चाहिँ प्रदेश सरकारले राख्दैन भन्ने हामीलाई लाग्छ र त्यसरी नै हामीले कलम पनि चलाइरहेका छौँ। अब बजेट निर्वाचनको सन्दर्भमा, बजेट निर्माणको सन्दर्भमा र अहिलेसम्म आएको बजेटको विषयमा त हामीले भन्नै पर्छ, यो अन्तिम बजेट आइपुग्दाखेरि देशैभरि नै एउटा चर्चाको केन्द्रमा रह्यो र बजेट निर्माण र बजेट पेश भइसके पछाडि सम्भवतः यो सङ्घीयता पछाडि साथै प्रदेशको अभ्यासमा गण्डकी प्रदेशको अभ्यास नौलो टाइपको हुनसक्छ, नौलो हो भन्ने हामीलाई लाग्छ। किनकि सत्तापक्षकी मन्त्री र सांसदहरूकै असहमतिका कारणले 20 दिनसम्म संसद बन्धक भयो र त्यो छलफल समेत हुन सकेन। यस्तो खालको परिस्थिति यहाँ सिर्जना भयो। त्यसमा निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम चाहिँ मन्त्री परिषदबाट पारित गरेर सैद्धान्तिक हिसाबले त्यहाँ पारित गइसकेपछि पनि काटियो भनेर मन्त्रीज्यूहरूकै असहमति भयो। यसलाई अर्थमन्त्रीज्यूले एक हिसाबले ल मबाट गल्ती भयो, यो राख्दिनँ भन्ने उहाँको विचार थियो। यद्यपि पहिल्यैदेखि यो राख्नु हुँदैन भन्ने थियो, तर पनि यो विषयले ठुलो रूप लियो। योजना काटिएका विषय र स्वयं मन्त्रीज्यू आफैले यो वार्षिक कार्यक्रम नै सार्वजनिक भयो भनेर बैठक चलिरहेका बेला बैठक भाँडिनेसम्मका कुराहरू पनि भए। यसले पनि हाम्रो गण्डकी प्रदेशको बजेट आउने र हामीले कस्ता योजनाहरू समावेश गरिरहेका छौँ, हाम्रो सरकार कसरी चलिरहेको छ भने यो बजेट निर्माणको पछिल्लो कार्यकालको यसले पनि एउटा नमुना पेश गरेको छ। यो सङ्घीयतामा हामीले कस्तो खालको अभ्यास गरेका छौँ भन्ने यसले पनि देखाउँछ। यसमा पनि हामीले समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। यस्तै बजेटकै विषयले अब बालुवाटारदेखि खुमलटारसम्म अहिले चाहिँ प्रवेश पायो। यहाँका सत्तापक्षकै
मन्त्री, सांसद, संसदीय दलका नेताहरू प्रधानमन्त्रीको अथवा केन्द्रीय नेताहरूको शीर्ष नेताहरूको शरणमा जानुपर्ने अवस्थाको सिर्जना भयो। यद्यपि पछाडि सहमति गरेर भए पनि ल्याउनु पर्ने त भनियो, तर त्यसका थुप्रै बाछिटाहरू पछिसम्म रहन्छ र हामीले सङ्घीयताको पहिलो कार्यकाल कस्तो रह्यो भन्दा यी चाहिँ नजिरका रूपमा हामीले लिनुपर्ने हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। यसै गरी योजना कार्यान्वयनको नेतृत्व गर्ने मन्त्रीकै ओडाहरूमा 30 करोड रुपियाँ परेको कुराहरू पनि अहिले हाम्रो किताबहरूले देखाइरहेछ भनेदेखि हामीले कसरी यसको अभ्यास गरिरहेछौँ, जो चाहिँ हामी योजना छनौट गर्ने कार्यान्वयन गर्ने नेतृत्व गरिरहेछौँ, हामीले नै त्यसलाई कसरी प्रस्तुत गरिरहेछौँ भन्ने चाहिँ मन्त्रीज्यू पनि हुनुहुन्छ, यसमा पनि थोरै यसबारेमा उहाँले बताउनु होला पक्कै पनि। अब यसै गरी एउटै ओडामा 30 करोडको कुरा भइहाल्यो। अब हाम्रो संसद, हाम्रा संसदीय समितिहरू कस्ता बने भनेर अब चाहिँ हामीले समीक्षा गर्नुपर्छ। के सांसद भनेका संसदमा जाने, दलले रुलिङ गरे अनुसार टेबल पिट्ने, हात उठाउनुहोस् भन्दा हुन्छ भन्नेले हात उठाउनुहोस्, हुन्न भन्नेले हात उठाउनुहोस् भनेर हामीले त्यति मात्रै हो हाम्रा भूमिका? हामीले कानुन निर्माणमा कतिको सहभागी बन्यौँ? हाम्रा कानुनहरू कसरी आए? ती कानुनमा हाम्रा समितिहरूले कसरी काम गरे? हाम्रा मान्यज्यूहरूले कति सहभागी हुनुभयो छलफलमा, कति भाग लिनुभयो? र हाम्रा संसदीय अभ्यासमा जुन जुन कुराहरू हुनु पर्ने भनिएको थियो त्यसमा हामीले कतिको अभ्यास गऱ्यौँ भन्ने पनि अब हामीले समीक्षा गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र यो हामीले पछिल्लो समय हामी 2-3 जना साथीहरू पनि यहाँ छौँ। हामीले लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पनि हामीले अध्ययन अवलोकन भ्रमण पनि गऱ्यौँ। त्यहाँका सभामुख, त्यहाँका मुख्यमन्त्रीहरूसँग छलफल पनि गऱ्यौँ। हाम्रो गण्डकी प्रदेशमा अलि नौलो खालको अभ्यास छ। एउटै समितिलाई बढी अधिकार दिँदा अरू समितिहरूको बेकाम जस्ता देखिएका छन्, अरू समितिहरूको प्रभावकारिता कम छ। यो हाम्रो एकजना समितिको सभापति, 3 जना समितिको सभापतिहरू पनि यहाँ हुनुहुन्छ। विधायन समितिलाई नै अधिकार दिँदा अरू समितिहरू बेकाम बनेका छन्। यहाँ चाहिँ सङ्घमा पनि फेल भइसकेको, असफल भइसकेको र हामी जुन जुन प्रदेशमा गयौँ त्यो प्रदेशमा पनि कहीँ नभएको अभ्यास यहाँ छ। सम्पूर्ण विधेयकहरू, सम्पूर्ण कानुनहरू एउटै समितिमा जाँदाखेरि अरू विषयगत मन्त्रालयहरूका कानुन, अरू विषयगत विषयमा आएका विधेयकहरूको पनि छलफल गर्न चाहिँ अरू समितिले पाइरहेका छैनन्। यो सम्बन्धी अब चाहिँ हामीले सोच्नुपर्छ कि अन्त फेल भइसकेको अभ्यास हामीले किन अनुसरण गरिरहेका छौँ भन्ने चाहिँ प्रश्न उब्जिरहेको छ। र पछिल्लो समयमा त यस्तो भयो, यो बजेट सम्बन्धीको एउटा समितिको छलफल गर्नको लागि अर्थ तथा विकास समितिले बोलाएको बैठकमा सभापति एक्लै हुनुभयो। न त्यहाँ मन्त्री आउनुभयो, न त्यहाँ अरू सदस्यहरू आउनुभयो। र अर्को हामीसँग त्यो अभ्यास, नराम्रो अभ्यास कसरी पनि त्यो भयो भन्ने लाग्छ भने अन्त कहीँ छैन, सरकारका मन्त्री नै समितिको मताधिकार सहितको सदस्य हुने अभ्यास चाहिँ, नियम चाहिँ हाम्रो गण्डकी प्रदेशमा छ। जसले सरकारको नियमन गर्नुपर्ने हो, जसले सरकारको अनुगमन गर्नुपर्ने हो, जसले सरकारका गरेका कामहरूलाई तिमीहरूले यहाँनिर गलत गर्यौ यसको जवाफ देऊ भनेर जसलाई प्रश्न सोध्नुपर्ने हो उनै समितिमा भएर आफैले प्रश्न गर्ने, आफैले आफैलाई सोध्ने कहीँ नभएको सिस्टम यहाँ चाहिँ किन भइरहेछ? यो चाहिँ अलिकति स्वार्थबाजी नै पनि होला भन्ने चाहिँ मलाई लाग्छ। र संसदीय समितिहरूको त यहाँ त प्रभावकारी नै छैनन्। समितिहरूले दिएका निर्देशनहरू सरकारले कति पालना गर्यो? बैठकमै आइदिँदैन भनेपछि निर्देशनहरू कसरी पालना भयो होलान् भन्ने चाहिँ यहाँ प्रश्न उब्जिरहेको छ। र पछिल्लो उदाहरण चाहिँ हामीले दिन चाहन्छौँ, हामीले कानुन निर्माण चाहिँ कसरी गऱ्यौँ, हामीले त्यसमा कति हेलचेक्राइ गऱ्यौँ भन्ने चाहिँ अब हामीले समीक्षा गर्दै गर्दा प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076मै अघिल्लो सरकारकै पालामा आयो। अहिले चाहिँ यो सवारी करको विषयमा निकै नै बढी प्रश्न उठिरहेछ। सवारी कर सम्बन्धीको आर्थिक वर्ष कटिसकेपछि वा चैत मसान्तभित्र पनि नवीकरण गरेर सवारी कर नतिर्ने हो भने दोब्बर शुल्क लिने भन्ने चाहिँ अहिले आएर यो शुल्क पनि लिन थालिसकेपछि जनस्तरबाट समेत निकै विवाद आयो। भनेपछि हामीले कानुन पढ्दैनौँ, कानुन निर्माणको क्रममा कति धेरै हेलचेक्राइ गर्छौँ भन्ने चाहिँ यो पछिल्लो उदाहरणले देखाएको छ। ऐन अनुसार 5 वर्षसम्म र नाघेर भन्ने एउटै बुँदामा जुन अस्पष्ट एउटा बुँदा हुँदाखेरि कसरी जनताले शास्ति भोग्दा रहेछन् भन्ने यो पछिल्लो उदाहरण पनि हामीले देखेका छौँ। र यो सँगसँगै अहिलेसम्म 56वटा कानुन निर्माण भए। कानुन निर्माण हुँदाखेरि 36वटा त हामीले संशोधन गर्नुपर्ने अवस्थामा छौँ। कतिपय त हामीले देखेकै हो, ढुङ्गागिटी बालुवाको र अन्य थुप्रै कानुनहरू सङ्घबाट कपी पेस्ट मात्रै अथवा अरू प्रदेशबाट ल्याएर यहाँ कपी पेस्ट मात्रै गर्दाखेरि ती कानुनहरू प्रभावहीन भएका थुप्रै उदाहरणहरू छन्। योतर्फ अब सरकारले समीक्षा गर्ने र आफूलाई सच्याउने काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा एउटा प्रश्न चाहिँ, पछिल्लो समयमा हाम्रो गण्डकी प्रदेशको गतिविधिको कारणले
हामीले त यो व्यवस्था बलियो हुनुपर्छ भनेर सरकारले गरेका कमजोरीहरू पनि औँल्याइरहेका छौँ पत्रकारिताको माध्यमबाट, किनकि संविधानले निर्दिष्ट गरेका मूलभूत विषयहरूबाट हामीले त्यसलाई बलियो बनाउनका लागि काम गर्नुपर्छ भनेर हामीले काम गरिरहेका छौँ। तर सरकारकै गतिविधिले यो पटक सङ्घीयतामाथि सबैभन्दा बढी प्रहार भयो। त्यो प्रहार हुने एउटा कारण थियो हाम्रा मन्त्रीका, हाम्रा मुख्यमन्त्रीका, हाम्रा नेताहरूको नाममा, ट्रस्टका नाममा, परिवारका नाममा खोलिएका प्रतिष्ठानहरूका नाममा बजेट छुट्याइयो। भलै त्यो स्वत पैसा बाँड्ने थिएन, कुनै कार्यक्रम नै कार्यान्वयन गर्ने थियो, तर हिजो राजा महाराजाहरूको पालामा जस्तो हिजो सङ्घले गरेको गलत अभ्यासकै सिको गरेर यहाँ पनि तिनै नेताहरूको नाउँमा होला, उहाँहरूको भूमिका थियो होला, योगदान थियो होला, उहाँहरूलाई सम्मान गर्नु पाटो चाहिँ अर्कै थियो होला, तर हामीले कस्तो खालको अभ्यास गऱ्यौँ, उहाँहरूकै नाममा बजेट राखिदिँदाखेरि यो सङ्घीयतामाथि नै जनताले लडेर ल्याएको व्यवस्थामाथि नै प्रश्न उठिरहेछ। यो पत्र पनि समीक्षा गर्नुपर्छ। सांसदज्यूहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा म इन्सेकको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक सम्मान अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष त यहाँ मन्त्रीज्यूले त्यसै गरी विभिन्न समितिका चाहिँ सभापति मान्यज्यूहरूले कुरा राखिसक्नु भएको छ र भर्खरै मात्रै हाम्रो अमरेश सुवेदी सरले पनि आफ्नो विचारहरू राख्नुभएको छ र म हजुर अमृतजीले राख्नुभएको सबै कुरामा मेरो चाहिँ सहमत व्यक्त गर्दै विशेष त यो आज यो सुशासनका लागि सांसद र संसदीय समितिको भूमिका विषयमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ र यो सुशासन प्रत्येक नागरिकको चाहिँ अधिकार हो। सुशासन प्राप्त गर्ने प्रत्येक नागरिकको अधिकार हो। यो अधिकारबाट कोही नागरिकहरू वञ्चित हुनु हुँदैन भन्ने कुरा हाम्रो मान्यता रहेको छ र विशेष त अमृतजीले भने जस्तै गण्डकी प्रदेश सरकार अहिले यो पछिल्लो चरणमा विभिन्न निर्णय का कारण चाहिँ विवादित हुँदै चाहिँ गइरहेको स्थिति हामीले देखेका छौँ होइन, त्यो कुरा हामीले सुनिसकेका छौँ। विशेष त अब यो सांसदको काम भनेको चाहिँ संसदमा नीति बनाउने, त्यो नीति चाहिँ कार्यान्वयन भएको छ कि छैन त्यसको अनुगमन गर्ने, छलफल गर्ने र नागरिकका दैनिक समस्याहरूको बारेमा चर्चा गर्ने, छलफल गर्ने र त्यो अनुकूल नागरिकका समस्याहरू समाधान गर्नको लागि नीति योजना बनाउने मुख्य जिम्मेवारी हो। तर यहाँ चाहिँ हामीले के देखिरहेका छौँ भने अहिले पछिल्लो पनि त्यो विषयले असाध्यै चाहिँ राष्ट्रिय रूपमा चाहिँ चर्चा पायो। संसदले चाहिँ पैसा बाँड्ने, प्रत्येक सांसदलाई चाहिँ पैसा चाहिँ छुट्याउनु पर्ने र त्यो पैसा चाहिँ उहाँहरूले चाहेको ठाउँमा चाहिँ लगानी गर्ने भनेको अब त्यो पैसाको खर्च गर्ने नेतृत्व चाहिँ सांसदले लिने, यो असाध्यै बेठिक काम हाम्रो सङ्घदेखि सुरुदेखि नै यो चाहिँ एउटा अभ्यासको रूपमा आइरहेको स्थिति छ। तर यहाँको अर्थमन्त्रीले त्यसलाई ब्रेक गर्न खोज्दाखेरि यहाँ अघि हाम्रो अमृतजीले भनिसक्नुभयो 20 दिनसम्म संसद अवरुद्ध भयो। यो असाध्यै बेठिक चाहिँ काम हो भने चाहिँ हामीलाई लाग्छ। यस्ता कामहरू यहाँ भइरहेको छ अनि हामी यहाँ सरस्वती हेरिरहेका छौँ। यहाँ आवश्यक छ महिला सुरक्षा गृहको, यहाँ आवश्यक छ बाल अस्पतालको, यहाँ आवश्यक छ विद्यालय संरचनाहरू चाहिँ पुनर्निर्माण गर्ने अनि यहाँ आवश्यक छ चाहिँ विभिन्न अस्पतालहरू चाहिँ खोल्ने होइन। तर यहाँ बजेट विनियोजन हुन्छ मन्दिर र गुम्बा बनाउनको लागि अनि टावर बनाउनको लागि, जुन कुरा हामीलाई आवश्यक नै होइन। हामीले त्यो चाहियो भनेर यहाँ कुरा उठाएकै छैन। 20औं वर्षदेखि कुरा उठाइरहेको सुरक्षा गृह बनाउनको लागि चाहिँ 1 रुपियाँ बजेट विनियोजन नगर्ने अनि हामीले मागेकै छैन मन्दिर र गुम्बा बनाउनको लागि। अनि यसले के देखाउँछ भने निड बेसमा नभएर यो भोट बेसमा चाहिँ यहाँको बजेट विनियोजन हुने काम हामीले देखिरहेका छौँ। बजेट विनियोजन भनेको चाहिँ आवश्यकतामा आधारित हुनुपर्छ। कहाँ के कुन समुदायको लागि के चिज आवश्यक छ त्यसमा केन्द्रित हुनुपर्ने ठाउँमा कहाँबाट के दिँदाखेरि भोट आउँछ। यहाँनिर अब सच्याउनु पर्ने कुरा चाहिँ के हो त? समस्या त यसको समाधान के हो? यसको चाहिँ निड बेसमा हुनु पर्यो, आवश्यकतामा आधारित बजेट तथा नीति कार्यक्रमहरू आउनुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ के हो भन्दाखेरि यो बेरोजु चाहिँ वर्षेनी बढेर गइरहेछ। यो कुरा हाम्रो डेटाले पनि देखाएको छ। यो किन चाहिँ यो बेरोजु चाहिँ बढिरहेको छ? काहीँ नीति नै यसको कमजोर भएको कारणले गर्दाखेरि यो बेरोजु बढेको भए त्यो नीति सच्याउनु पर्यो, होइन भने के कारणले यो बेरोजु चाहिँ बढिरहेको छ त्यसको जरामा पुगेर त्यो बेरोजु चाहिँ कम गराउनको लागि, बेरोजु घटाउनको लागि सरकारले चाहिँ आवश्यक कदम चाल्नुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ यहाँ निवेदन गर्न चाहन्छु होइन। यस्ता कुराहरूको चाहिँ छलफल हुनुपर्ने ठाउँमा झन् त्यस्तै खालका चाहिँ एकदम खुद्रे चाहिँ कार्यक्रमहरू लैजाने
त्यसले चाहिँ थोरै थोरै बजेट चाहिँ कनिका चाहिँ छरे जस्तो छर्ने, न त्यसले चाहिँ त्यो योजना पुरा हुन्छ होइन, न त्यो चाहिँ आवश्यकतामा आधारित छ। यस्ता खालका गतिविधि चाहिँ प्रदेश सरकारले गरिरहेको कारणले गर्दाखेरि अहिले चाहिँ यो बेरुजु बढ्ने र जनताको जुन आक्रोश अघि अमृतजीले नै भन्नुभएको छ, पछिल्लो चरणमा यो चाहिँ सङ्घीय चाहिँ यो व्यवस्था चाहिँ खारेज हुनुपर्छ अघि आइसकेको छ चाहिँ माग बढिरहेको चाहिँ कारण के हो भन्ने कुरामा अहिलेको नेता, अहिलेको सरकार, अहिलेको सांसदले चाहिँ यो विषयमा सोच्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। धेरै धन्यवाद छ यहाँलाई। हामीसँग काम कारबाही गरिराखेका छन्, त्यसबारेमा केन्द्रित भएर छोटकरीमा झन्डै 2 मिनटमा सकिदिनु भयो भने अझ प्रभावकारी र राम्रो हुनेछ। धेरै धन्यवाद माननीय मन्त्रीज्यू, सभामुखज्यू, संसदीय समितिका सभापतिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभाव। गैर सरकारी संस्था हाम्रो कास्कीमा झन्डै 600 भन्दा बढी काम गरिराखेका छन्। देशैभरिको कुरा गर्दाखेरि त 40,000 भन्दा बढी छन्। त्यसमा पनि सक्रिय रूपमा काम गर्ने हाम्रो यहाँ चाहिँ 200 भन्दा बढी संस्थाहरू छन्। तर ती संस्थाहरूलाई जहिले पनि डलर खेती गर्ने नजरले मात्रै हेरिन्छ। यिनीहरूले सरकारका सहयोगीहरू हुन्, यिनीहरू हाम्रा चाहिँ सहकार्य गर्ने एउटा संस्थाहरू हुन् भन्ने नजरले चाहिँ अहिलेसम्म हामीले त्यसरी एउटा गैर सरकारी संस्था मैत्री वातावरण सरकारबाट पाउन सकेका छैनौँ। त्यसो भए अब तपाईँहरूलाई संसदले, संसदीय समितिले कुनै नीतिगत रूपमा सजिलो बनाइदिनु पर्ने कुरा छ? यो कुरा चाहिँ अबको विषय छलफलको छ, त्यो चाहिँ हामीले उठाइराखेका पनि छौँ। अब संस्था दर्ता ऐन 2034ले अहिले सम्पूर्ण संस्थाहरू चलिराखेका छन्। यो 2074 सालमा एउटा चाहिँ नयाँ नियम चाहिँ बनाउने कुराहरू पनि अगाडि आयो, तर अहिलेसम्म त्यसको टुङ्गो लागेको छैन। अनि स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म पनि यो आफ्नो आफ्नो कुराहरू छ। अब संस्थाहरू हामीसँग आबद्ध हुनुपर्छ, हामी कहाँ दर्ता हुनुपर्छ भन्ने स्थानीय तहको छ, त्यस्तै प्रदेशको छ, त्यस्तै सङ्घको छ। हामी कहाँ गएर दर्ता हुनुपर्ने हो त्यो अझै पनि अन्यल नै छ। र अर्को कुरो यो थुप्रै अब अहिले पनि हामी यहाँ सुन्यौँ यी थुप्रै बिरोजुका कुराहरू, खर्च गर्न नसकेका कुराहरू छन्। सङ्घ संस्थाले अत्यन्त थोरै पैसामा प्रभावकारी काम लक्षित समुदायमा गएर गर्न सक्छ। त्यसलाई चाहिँ मात्रै सरकारले एउटा दृष्टिले हेरिदिनु भयो र उसलाई जिम्मा दिनुभयो भने अत्यन्त प्रभावकारी काम हाम्रो समुदायमा हुन सक्छ। हस्, धेरै धन्यवाद छ यहाँको यो छोटो विचारको लागि। त्यसै गरी यो पोखरा त्यसै पनि पर्यटनको लागि सभामुखज्यू, माननीय मन्त्रीज्यू, विषयगत समितिका सभापतिज्यूहरू लगायत उपस्थित सम्पूर्णलाई शुभ प्रभात। सरले भन्नुभयो जस्तै देश प्रदेश संरचनामा गइसकेपछि धेरै नै उपलब्धिहरू भएको कुरालाई चाहिँ हामीले नकार्न सकिँदैन। विशेष त पर्यटन क्षेत्रमा पनि ती खालका उपलब्धिहरू नभएका होइनन्, तर जुन रूपमा हुनुपर्ने हो यसमा चाहिँ मलाई के लाग्छ भने हामीले पर्यटनको विकास गरिराख्दाखेरि विशेष त हामी प्रकृति संस्कृति र साहसिक पर्यटनको एउटा गन्तव्यको रूपमा अगाडि बढिरहेको सन्दर्भमा चाहिँ सुशासन भनेको चाहिँ अहिले यहाँको पर्यटनमा चाहिँ हाम्रो गण्डकी प्रदेशको पर्यटनमा सुशासन भनेको चाहिँ बजेट निर्माणबाटै सुरु हुन्छ हो। हामीलाई पनि निम्त्याउनुहुन्छ, हामी जान्छौँ पूर्व बजेट छलफल कार्यक्रममा कति आफ्ना सुझाव सल्लाहहरू पनि दिइराख्दाखेरि त्यसलाई उहाँहरूले पनि त्यसलाई समेटेर लिएर जानुभएको उदाहरणहरू चाहिँ हामीले पाइरहेका छौँ। तर त्यसलाई कार्यान्वयनमा चाहिँ हुँदै नभएका चाहिँ होइनन्, तर कार्यान्वयन तहमा चाहिँ धेरै कुराहरू हुनुपर्ने थियो। जस्तो कि फेवातालकै कुरा गर्नुहुन्छ भने त्यहाँ इकोलोजिकल बेस्ड टुरिज्म पर्यटनका कुराहरूलाई समेटेर लिएर गयो भने त्यहाँ वातावरण मिल्ने हिसाबले पनि राम्रो हुन्छ। कतिपय अवस्थामा चाहिँ अध्ययनको अलिकति कमी भएको चाहिँ हामीले पाउँछौँ। त्यसलाई चाहिँ अझै अध्ययनशील भएर जाने हो भने चाहिँ दिगो पर्यटन विकासमा चाहिँ जसरी चाहिँ प्रदेश सरकारले गरिरहेको छ त्यसलाई चाहिँ अझै अगाडि चाहिँ लिएर जान चाहिँ सकिन्छ। यो पछिल्लो यो 5 वर्षको कार्यकाल भनौँ जुन अहिले सकिँदैछ, यसमा चाहिँ धेरै कुराहरू हुनु सक्थ्यो। जस्तो कि अहिले हामीले एकदमै तरकारी रूपमा उठेको चाहिँ पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल
अब यो धेरै अगाडि सुरु हुनुपर्ने थियो, तर अब त्यसको स्वामित्वदेखि लिएर त्यसका जिम्मेवारीहरूदेखि लिएर नभएका होइनन् भौतिक संरचनाका कुराहरू, यी सबै कुराहरूलाई लिएर जाँदाखेरि गण्डकी प्रदेश सरकारले नगरेको होइन, गरेको छ, तर यसभन्दा अझै राम्रो तरिकाले नीतिगत हिसाबले चाहिँ धेरै राम्रो छ। नीतिगत तहमा चाहिँ उहाँहरूले राम्रो खालको तरिकाले चाहिँ बनाउनु भएको छ। बजेटमा पनि समस्या छैन, बजेटिङमा पनि निकै नै महत्त्वकाङ्क्षी कार्यक्रमहरू लिएर जानुभएको छ, जुन चाहिँ पर्यटन मैत्री छन् जस्तो चाहिँ लाग्छ। अर्को एउटा अन्तिममा जोड्न खोजेको चाहिँ यो कोभिड महामारीले चाहिँ प्रताडित भएको पर्यटन क्षेत्रमा चाहिँ अलिकति यो व्यवसाय मैत्री, पर्यटन मैत्री, मौद्रिक नीतिका कुराहरू यिनीहरूमा चाहिँ कता कता सबैलाई सम्बोधन गर्न नसकेको हो कि भन्ने देखिएको छ। समग्रमा चाहिँ उपलब्धिमूलकै छ। धन्यवाद सर। धन्यवाद सर। सबैलाई म धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त एउटा समितिको विषयमा प्रश्न उठाउनु भएको छ, विधायन समितिमा मात्रै किन गयो भन्ने प्रश्न। यो कहीँ नभएको अभ्यास यहाँ भयो भन्ने ढङ्ग पनि। अनि यो पहिलो माथि चाहिँ सङ्घमा संविधान निर्माण गर्ने क्रममा त्यो बेलामा विधायन समितिमा एउटै समितिमा छलफल चलाउँदा अलि व्यवहारिक हुन्छ भन्ने हिसाबले पहिला चाहिँ विधायन समितिमा त्यो चाहिँ जाने चलन रहेछ। 65बाट त्यो अलिकति त्यसले काम दिएन भनेर अब अहिले अरू प्रदेश र सङ्घमा पनि सम्बन्धित विषयगत समितिमा जाने विधेयकहरू भन्ने नीति बनाएको थियो। हाम्रोमा स्थापना भएको भर्खरै स्थापना भएको थियो, विधेयकहरू धेरै बनाउनु पर्ने थियो, विभिन्न समितिमा जाँदाखेरि ढिलो हुनसक्छ भन्ने हिसाबले पहिलो चाहिँ कार्यकाल सुरुमा चाहिँ विधायन समितिमै सबै विधेयकहरू जाने भनेर चाहिँ त्यो अभ्यास गरियो र झन्डै 3 वर्षसम्म अनि 3 वर्षसम्म त्यो अभ्यास भयो। अहिले प्रश्न उठ्याएको थियो। अब प्रश्न के उठ्याएको थियो भन्दाखेरि यो चाहिँ विभिन्न समितिमा लानुपर्छ भन्ने थियो। अब अहिले चाहिँ अब यो अन्तिम पनि भयो, विधेयकहरू पनि धेरै हुँदैछन्, अब धेरै हामीले अभ्यास नगरौँ भनेर अहिले पनि हाम्रोमा त्यो जाँदैछ। सम्भवतः अर्कोचोटि त्यसलाई चाहिँ बदल्न सकिन्छ। त्यसलाई परिवर्तन गर्न आवश्यक छ। हजुर, जस्तो एउटै कुनै समितिलाई बढी शक्ति दिँदाखेरि अरू शक्तिविहीन हुने स्थितिलाई सच्याउनको लागि आगामी त्यो आवश्यक हुन्छ। अब आवश्यक छ, त्यहाँ सदनभित्र पनि संसदभित्र पनि मान्यहरूको बिचमा पनि यो प्रश्न उठ्याएको थियो, अरू अभ्यासमा पनि त्यो प्रश्न उठ्याएको थियो। अहिले हामी तत्कालै नबदलौँ, त्यसका प्राविधिक कुराहरू पनि छन्, केही जटिलताहरू पनि पैदा भएको हुनाले अब यसलाई बदल्नुपर्छ भन्ने कुरा उठ्याएको छ र यो विधायन समितिमा नगइकन सम्बन्धित समितिमा जानी बनाउनै ठिक हुन्छ भन्ने लाग्छ। दोस्रो प्रश्न मैले यो मताधिकारको कुरा चाहिँ उठाउनु भएको थियो। हाम्रो संवैधानिक व्यवस्था अनुसार नै माननीय मन्त्रीहरूले भोट दिन पाउनुपर्छ होइन। हाम्रो संवैधानिक व्यवस्था र हाम्रो कानुनले सभामुखको आसन ग्रहण अथवा अध्यक्षता गर्ने बेलामा निर्णायक मत बाहेक अरू सबैलाई मत दिने अधिकार हुन्छ। त्यसकारण चाहिँ मन्त्रीहरूले पनि सम्बन्धित समितिमा मताधिकारको राखेको हो। यसलाई हटाउनुपर्छ भन्ने पनि प्रश्न उठ्यो, तर कानुन र संविधानले हामीलाई त्यो हटाउने छुट दिँदैन। त्यो चाहिँ मताधिकार चाहिँ हुन्छ। केही जटिलताहरू पैदा भएका छन्, मैले यति जानकारी होइन। त्यो अभ्यास चाहिँ गलत होइन, मताधिकारको अधिकार चाहिँ त्यो अभ्यास चाहिँ गलत होइन। अब त्यो चाहिँ त्यो मन्त्रीहरूले मत दिन पाउने अधिकार चाहिँ त्यो संवैधानिक अधिकार हो, कानुनी अधिकार हो भन्ने लाग्छ। अब जहाँसम्म यहाँ प्रश्न उठाउनु भएको छ यो सुशासन, धेरै प्रश्नहरू उठ्या छन्। अब अलिकति मैले तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। सङ्घीयताको विषयमा यो प्रश्न जटिलता ढङ्गले उठ्या छ। सङ्घीयताको विषयमा जुन प्रश्न उठ्या छ, म एकपटक संविधान सबैलाई पढ्न अनुरोध गर्दछु। संविधानको जो सङ्घीयताको मूल मर्म हो, नेपालमा एकात्मक शासनले वर्गीय रूपमा असमानता पैदा गर्यो, जातीय रूपमा असमानता पैदा गर्यो, लैङ्गिक रूपमा असमानता पैदा गर्यो र क्षेत्रीय रूपमा असमानता पैदा गर्यो। त्यसकारण त्यसलाई समानतामा बदल्नको लागि संहितामा जानु परेको। समानता भइसक्यो। अहिले जे बाहिर प्रश्न उठ्या छ यो समानता भयो, यो 4वटा क्षेत्रमा असमानता छ, त्यो समानता भयो भनेदेखि सम्भवतः त्यो बेला संहिता आवश्यक नपर्ला होइन। अनि संहिता चाहिँ ठिक हो पनि भन्ने, अनि प्रदेश चाहिँ बेठिक भयो, प्रदेश चाहिन्न पनि भनेर जे प्रश्न उठ्या छ, अब यो जानेर अनजानमा यो संविधानप्रति यो परिवर्तनप्रति चाहिँ अविश्वास पैदा भएको कारणले त्यो प्रदेशको बारेमा प्रश्न मात्रै उठाइएको छ। सम्भवतः प्रदेश नरहँदाको दिन संहिता रहन्न,
संहिता नरहँदाको दिन 70 वर्षको नेपाली जनताको तपाईँ हाम्रो त्याग र तपस्याबाट बनेको यो परिवर्तनको संविधान रहँदैन। यसमा हामी सबै सचेत हुनु पर्यो र त्यसलाई हामी सबैले सचेत ढङ्गले नै त्यो संहिता प्रदेशको चाहिँ प्रश्नको विषयमा जे उठ्या छ त्यसमा चाहिँ त्यो राख्नुपर्छ भन्ने मलाई लागेको छ। अब अर्को प्रश्न छ, प्रदेशले गर्ने राम्रो कामको कारणले यदि त्यस्तो भयो भने त अरू पनि त्यसको नकारात्मक धारणा बन्दैन। सभामुखजी जस्तो अब समितिलाई गरिराखेका काम कारबाहीको बारेमा पनि कति प्रभावकारी छन् छैनन् भन्ने कुरा आयो। अब यहाँहरूले अघि पनि भन्नुभयो कि कार्यकालको हामी करिब करिब उत्तरार्धमा पुगिसकेका छौँ। अहिलेसम्म बनेका कानुनहरू कति बनेर कति संशोधन गर्नु पर्यो भनेर त अघि 56वटा बनेकोमा 36वटा संशोधन गर्नुपर्ने स्थिति आएको भन्नुभयो। यसको समीक्षा गर्ने केही तयारी छ यहाँको कि समितिहरूलाई बोलाएर हामीले अहिलेसम्म बनाएका कानुनहरूको समीक्षा गरेर थप यसलाई अझ कसरी राम्रो बनाउने भन्ने बारेमा? अब यो ऐन कानुनहरू जनताको आवश्यकतालाई महसुस गरेर सरकारले मुख्यतः सरकारले नै त्यो सरकारले त्यसलाई चाहिँ ल्याउँछ र सदनले त्यसलाई के अरे जनतासँग छलफल चलाएर चाहिँ ऐनहरू पास गर्छ। संशोधन यो मानेमा हुन्छ विगतमा बनेका ऐनहरूले तत्काल अहिलेको आवश्यकतालाई पुरा गर्न सकेन भने त्यो बेला संशोधन हुन्छ र त्यो आवश्यकताको आधारमा सरकारले संशोधन ल्याउँछ र त्यो सदनबाट चाहिँ त्यसलाई अनुमोदन गरेर त्यो संशोधन हुन्छ। अब अहिले विगतमा बनेका ऐनहरू कतिपय चाहिँ संशोधन गर्नुपर्ने भयो, त्यसकारण त्यहाँ संशोधन भयो। जस्तै सदनले नै बनाएको ऐन एउटा खारेज भयो, हामीले संशोधन गर्नुपर्ने भयो। स्थानीय सेवा सुविधाको विषयमा हामी त्यसलाई चाहिँ संशोधनै गरेर त्यसलाई के गर्नुपर्ने भयो, फेरि पास गर्नुपर्ने भयो। त्यसकारण चाहिँ आवश्यकताको आधारमा चाहिँ ऐनहरू आउँछन् र सरकारले आवश्यकता आधारमा ल्याउँछ भन्ने लाग्छ। दोस्रो, अब यो मुख्यतः सुशासनसँग जोडिएको प्रश्न छ र बजेट निर्माणको प्रश्न पनि यहाँ जोड्नु भएको छ। अब मलाई अलिकति भन्नुपर्ने हुन्छ, हाम्रो बजेट निर्माणको प्रक्रिया चाहिँ वैज्ञानिक विधिवत र जनताले तपाईँ हामीले चाहे जस्तो बनेको छैन। त्यो सत्य हो। किन बनेको छैन यो प्रश्न पनि छ। फेरि किन बनेको छैन भने हामीले बजेट माग गर्दा जनताले बजेट माग गर्दाखेरि के आधारमा माग गर्नुहुन्छ र सरकारले विन्यास के आधारमा गर्छ? मलाई लाग्छ म पनि एउटा निर्वाचित प्रतिनिधि भएको हुनाले मेरो क्षेत्रबाट आउने बजेट जुन ढङ्गले मसँग माग्छन् मैले सरकारलाई यो बजेट हाल्नु पर्यो भनेर त्यो सिफारिस गर्नुपर्छ। जनताको मागभन्दा चाहिँ त्यो बजेटको चाहिँ के अरे बजेटको विन्यास हुने तरिका चाहिँ के अरे भिन्नता छैन। त्यसकारण लाग्छ जनताले अब हाम्रो प्रक्रिया नै के छ, निर्वाचनमा विधायकीहरूको भूमिका के हो? विधेयक बनाउने हो होइन, राम्रो नीति नियम ऐनहरू बनाउने हो। तर हाम्रो विधायकीहरू त्यो मात्रै छैन। हामीले के गरेका छौँ भन्दाखेरि चुनावको बेलामा सबै कुरा हामी गरिदिन्छौँ भनेका छौँ। त्यसकारण त्यो सबै कुरा गरिदिन्छौँ भन्ने विषयमा अब बजेट त कमसेकम तपाईँहरूले मागे अनुसारकै प्रदेशले कुन योजना बनाउने हो भन्ने कुरा प्रदेशले त्यो योजना बैङ्क बनाएर अथवा चाहिँ योजना चाहिँ त्यसलाई डिपिआर गरेर अनि त्यो गर्नु पर्थ्यो। तर त्यस्तो हुँदैन। माग के हुन्छ? 2 लाखदेखि 5 लाख 10 लाखसम्मको। अब रह्यो व्यक्तिका नामसँग जोडिएका सङ्घ संस्था मार्फत कार्यक्रम कार्यान्वयन गर्नेलाई त्यो संस्थालाई अनुदान दियो, सहयोग दियो भनेर जुन व्याख्या गरियो त्यसलाई स्वयं मान्य मुख्यमन्त्रीले रोस्टममा उभिएर यो गर्न खोजेको नियत सही थियो। तर नागरिकले चाहिँ यसमा आपत्ति उठाइसके पछाडि हामी सेवक भएका कारणले गर्दाखेरि जनताको अभिमतलाई ध्यान राखेर त्यो कार्यक्रमलाई मैले हटाउने निर्देशन दिएको छु भनेर हटाइसकेपछि मलाई लाग्छ त्यो विषयको पट्टाक्षेप भयो। त्यसका समीक्षा हामी गर्दै गरौँला। तर भएको गल्तीको समीक्षा गर्दै आगामी दिनमा नदोहोऱ्याउने कार्यनीति फेरि गर्नुपर्छ नागरिकलाई। अब तपाईँले जे भनिराख्नु भएको छ त्योभन्दा पनि अझ गम्भीर भाषामा मान्य मुख्यमन्त्रीले रोस्टमबाट बोल्नुभयो। बोल्दाखेरि उहाँले फिर्ता लिने र त्यस्ता कार्यक्रमहरू अगाडि नराख्ने प्रतिबद्धता गर्नुभयो। अब अरू त्यति भइसकेपछि मलाई लाग्छ यो विषय चाहिँ त्यहीँ सकियो। त्यो साँच्चीकै फिर्ता अथवा साँच्चीकै त्यो त्यहाँ रोकिन्छ नि। फेरि हाम्रो त लिखितम एउटा हुन्छ, बकितम अर्थात् बोल्ने कुरा त फेरि अर्को हुन्छ नि भित्रै। त्यसको यहाँले सुनिश्चित गर्नुहुन्छ कि गर्नुहुन्न आजको कार्यक्रममा? मुख्यमन्त्रीजीले संसदमा उभिएर बोलिसकेपछि साँच्चैकै हुन्छ कि झुटोको हुन्छ कि ख्यालको हुन्छ कि भन्ने यस्तो प्रश्नको उत्तर दिन मैले आवश्यक ठान्दिनँ। अब रह्यो मसँग उठेका 2टा प्रश्न पनि छन्। एउटा चाहिँ आफ्नो वडामा धेरै पैसा हाल्यो भनेर जुन योजना कुराहरू गरिरहेको छ त्यो 2टा चरण कारणबाट उठिरहेको छ। एउटा अहिले आउने निर्वाचनमा व्यक्तिगत चरित्र हत्या गरेर छिमोल्ने हिसाबले आइरहेको छ। एउटा नबुझेर आइरहेको छ। योभन्दा अगाडिको वर्षमा नै आयो।
भौतिक पूर्वाधार मन्त्रालयले 1600वटा रकमान्तर गर्यो भनेर मिडियाले पनि र स्वयं माननीय सांसदले पनि पार्लियामेन्टमा उठाउनु भयो। मैले पार्लियामेन्टको रोस्टमबाट उभिएर के भने भन्दाखेरि 1600 रकमान्तर गरेको प्रमाणित गर्नुहोस्, म चाहिँ मन्त्री मात्र होइन सांसदबाट पनि राजीनामा दिन्छु भनेर मैले त्यो लेख्ने पत्रकारलाई, पत्रिकालाई र भन्ने मान्यजीलाई पनि चुनौती दिएँ। मान्य सभामुखजी यहाँ साथी हुनुहुन्छ, कसैले आएर प्रमाणित गरेर ल राजीनामा दे भन्न पनि आउनु भएन। हामीले गलत लेख्यौँ, हामीले पत्रकारिताको मर्म अनुसार चाहिँ गएनौँ, गल्ती गऱ्यौँ भनेर भुल सुधार पनि कसैले लेखेन, न कुनै मान्यले कमी कमजोरी भयो भनेर स्वीकार्नु भयो। यो नैतिकताको खडेरी परेको मैले मान्छु। तर त्यतिकै हावा नचलेर त कसरी पात हल्लिन्छ मन्त्रीजी? हल्लिन्छ नि, हावाले मात्र हल्लिन्छ। अथवा अमुक कुनै मन्त्री अथवा अघिल्लो कार्यकालको कुनै व्यक्तिले त्यो घोडा चढेको थियो भन्दैमा म धुरी चढ्छु भनेर त हिँड्न भएन नि। घोडा धुरी हल्लाउने कुरा भनेको रातो किताबले दस्तावेजले बोल्न पर्छ। दस्तावेज मैले त अझ यहाँ के भनिरहेको छु, प्रमाणित गर्नुहोस् म राजनीति छोड्छु भनिरहेको छु, प्रमाणित गर्नुहोस् न। तर अमूर्त कुरा गरेर अहिले पनि वडामा 25 करोडका कुराहरू जुन भनेको छन्, मैले चिच्याइ के भनिरहेको छु त भन्दाखेरि वडामा 25 करोड होइन 27 करोड 28 करोडै आएको छ। तर मान्छेले लगेर मलाई के जोडिरहेका छन् त, जनार्दन शर्माले चाहिँ जेठ 15 गते चाहिँ बजेट पेश गर्दाखेरि वडा नम्बर 16मा 5 करोड 21 लाख रुपियाँ हाल्नुभयो, त्यसलाई कुमार खड्काले हालेको भनेर भन्न हुन्छ त? न्याय हुन्छ? मेरो प्रश्न हो। अनि कर्मागत चाहिँ हिजोको पृथ्वी सुब्बा गुरुङको सरकारको पालादेखि नै बहुवर्षे जुन बजेटहरू आइरहेका छन् वा विगतका बजेटहरू आइरहेका छन्, त्यो 10 करोड 60 लाखको त्यो पनि मेरो काँधमा हालिदिने कुरो हुन्छ त? पर्यटन मन्त्रालयले, सामाजिक मन्त्रालयले, ऊर्जा मन्त्रालयले हालेको पनि मेरोमा हाल्नुहुन्छ। त्यति हुँदा मैले हिजो एउटा पत्रिका पढेको, झाँक्रीको थान पाखो हुँदै सोतो सडाको पोखरा वडा 16मा पैसा हाल्यो भने चाहिँ यो वडा 16मै पर्दैन के। मौरीबारी बस पार्क त बाटो ढलान वडा 16मा पैसा हाल्यो भने अर्को ठाउँको पनि लिएर आएर धेरै देखाउनको लागि त त्यसो त नगरे हुन्थ्यो नि भन्ने मेरो अनुरोध हो। मन्त्रीजी, अब त्यसो भए समग्रमा सरकारलाई, यो त तपाईँको व्यक्तिगत कुरा भयो, अब सरकारलाई, यो सरकार कति समय चल्छ त्यो अर्कै छलफलको विषय हो। तर जबसम्म तपाईँ हुनुहुन्छ यो मन्त्री परिषदमा, सरकारलाई साँच्चीकै जवाबदेही बनाउनको लागि, सुशासन कायम गर्नको लागि, विगतमा कुनै गल्ती कमी कमजोरी भएको रहेछ भने पनि सच्याउँदै जानको लागि तपाईँको प्रतिबद्धता के हो आज? अब उठेका प्रश्नको उत्तर नदिइकन म छोटकरीमा चाहिँ म जाँदिनँ। अब अघि मान्छेका चरित्रमाथि, मान्छेका चाहिँ डिग्निटीमाथि प्रश्न गरिसकेपछि त उत्तर सुन्ने साहस पनि त गर्न पर्यो नि त कार्यक्रमले। मैले भन्न खोजेको कुरो के भने मन्त्रालयको तर्फबाट मैले मेरो वडामा फेरि सुन्नुहोस् 2 करोड 89 लाख, सांसद बापत भएर मैले हाल्ने पैसा चाहिँ 2 करोड 20 लाख बाहेक 2 करोड 89 लाख मन्त्रालयबाट, मन्त्रीका हिसाबले भौतिक पूर्वाधार मन्त्रालयबाट त्यो वडा नम्बर 16मा भन्दा मैले कहीँ हालेको कसैले देखाइदिन्छ भने मैले राजनीतिबाट सन्यास लिन्छु भनिसकेपछि त यति धेरै खेद्न त भएन नि। कि प्रमाणित गरेर राजनीतिबाट सन्यास भन्न पर्यो? त्यस कारणले पूर्वाग्रह छ। अब अर्को कुरा चाहिँ सवारी करका बारेमा पनि कुरा उठेछ। यो एकदम ज्वलन्त विषय भएको हुनाले मलाई चाहिँ 2 मिनट यसमा समय दिनुहोस्। पहिला आर्थिक विधेयकमा के हुन्थ्यो त भन्दाखेरि मान्य किरण गुरुङजी अर्थमन्त्री हुँदा पनि उहाँले आर्थिक विधेयकमा बोल्नुहुन्थ्यो। लास्ट इयर अर्थमन्त्री नभए पनि बजेट बनाउने दायित्व मलाई हुँदाखेरि हामीले त्यसरी बोलेका थियौँ। के बोलेका थियौँ भन्दाखेरि म्याद नआएको 30 दिनसम्म 5%, 45 दिनसम्म 10%, आर्थिक वर्षको अन्तसम्म 20% र आर्थिक वर्ष नआएपछि 32% भनेर बोल्थ्यौँ। अहिलेको अर्थ विधेयकले यो बारेमा बोल्दै बोलेन। एउटा कुरा यहाँ के निवेदन गरौँ त भन्दाखेरि मालपोत कर उठाउने कुरा, कृषि कर उठाउने कुरा, पर्यटन करका बारेमा बोल्ने कुरा, सवारी करका बारेमा बोल्ने कुरा विभागीय मन्त्रालयले होइन, अर्थ मन्त्रालयले हो। त्यो ट्याक्स बढेको घटेको बारेमा अन्य मन्त्रालयलाई दोष दिन पाइँदैन। दोष दिए पनि, प्रशंसा गरे पनि अर्थ मन्त्रालयलाई गर्नुपर्छ। अहिले भयो के त भन्दाखेरि चाहिँ अर्थ मन्त्रालयले के भनिदियो भन्दाखेरि सवारी तथा यातायात ऐनको 176 को कदेखि घले जे गरेको छ त्यसरी लिनु भन्यो। अब घ जुन बनाएको छ यो ऐन, भले चाहिँ प्रदेश सभा सदस्य भएको हुनाले मैले पनि जिम्मेवारी लिनुपर्छ। हिजो पृथ्वी सुब्बा गुरुङ मान्यजीको सरकारको पालामा बनेको ऐनले के भन्यो भन्दा सो आर्थिक 5 वर्षसम्म नाग्यो भने दोब्बर दस्तुर लियो भन्यो, यो जरिवानालाई मात्र। यो ऐनबाट लिँदाखेरि 100 रुपियाँ लाग्नेलाई 100 लाग्यो, कर्दाखेरि डबल दस्तुर भनेको 200 लाग्यो, अनि नयाँ वर्षको 100 गर्दा मान्छेले 400 तिर्नु पर्यो 4 गुणा। यसले अहिले जनता एकदम मर्माहत भयो। यो यातायात व्यवस्था मन्त्रालयका कारणले होइन। अब यहाँ तपाईँको यो कार्यक्रम मार्फत मैले के सन्देश दिन खोजिरहेको छु भने हिजो यातायात व्यवस्था मन्त्रालयमा, हाम्रो भौतिक पूर्वाधार मन्त्रालयमा बसेर मन्त्री स्तरीय हामीले के निर्णय गरेका छौँ त भन्दाखेरि यो 200% फाइनलाई घटाएर अब
पहिलो वर्षमा 20%, दोस्रो वर्षमा 40%, तेस्रोमा 60%, चौथोमा 80% गरेर पाँचौँमा 100 गर्दाखेरि दोब्बर हुन्छ भन्ने व्याख्या गरेर हामीले बाधा अड्काउ फुकाउ 219 को धारालाई प्रयोग गरेर क्याबिनेटमा लगाएका छौँ। यदि भौतिक पूर्वाधार मन्त्रालयको अनुरोधलाई प्रस्तावलाई चाहिँ क्याबिनेटले स्वीकार्यो भने 132% फाइन तिरिरहेका जनताले अब 200 होइन 20% तिर्न सक्ने स्थिति हुन्छ। यो कुरा निवेदन गर्दै सुशासन कायम गर्नका निम्ति माननीय कृष्णचन्द्र नेपालीको सरकारले लागिरहेको छ। कमी कमजोरी नभएका होइनन्, भएका छन्। काम गर्दाखेरि जहाँ कमी कमजोरी तपाईँहरूले औलाउनु भएको छ त्यहाँ कुनै पनि प्रकारको अहम इगो नराखिकन त्यहाँबाट ब्याक हुने कुरा पनि गल्ती गरेर, गल्ती नै नमान्ने भन्दा पनि गल्ती गरेर मानेर सुधार गर्ने कुरालाई पनि सकारात्मक रूपमा लिनुपर्छ। आगामी दिनमा पनि तपाईँहरू त्यसरी सचेत गराउनु भयो भने हाम्रो सरकारले गरेका काम कमी कमजोरीलाई सच्याएर नागरिकको इच्छा अनुसार यो सरकार जानुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। धन्यवाद। यो एकदम प्रभावकारी कार्यक्रम सिआइएनले सञ्चालन गरेकोमा आभार व्यक्त गर्न चाहन्छु। महिलाकै सवाल मात्रै नभइकन यहाँ थुप्रै सवालहरू चाहिँ हामीले देखिराखेका हुन्छ। नदोहोरिने गरेर कुरा गर्दा मैले चाहिँ यो माननीय सम्पूर्ण सभासदज्यूहरूलाई, सांसदज्यूहरूलाई चाहिँ उजागर गर्न खोजेको एउटा बेरुजु चाहिँ बढिरहेछ, खर्च घटेको छ, राज्यमा ढुकुटीमा पैसा छैन भने चाहिँ त्यो पैसा कहाँ जान्छ? योजनै नबनाइकन खर्च गर्नको लागि बजेटै नभई योजना बनाइन्छ कि योजना अनुसार खर्च नहुँदा यदि गर्न परेको भए त्यो पैसा कहाँबाट आउँथ्यो? एउटा यो जिज्ञासा मलाई एकदमै लागेको। अनि अर्को चाहिँ यो सांसद र सार्वजनिक सङ्घ संस्थाहरू चाहिँ सांसदहरू चाहिँ सार्वजनिक सङ्घ संस्थाहरूसँग नजिक हुनुभएको हामीले पाएका छैनौँ होइन। गैर सरकारी संस्था महासङ्घको साथीहरूले पनि बताइसक्नुभयो। हामी नागरिकको घर दैलोमा पुगेका हुन्छौँ, नेताजीहरू सबै ठाउँमा पुग्न सबै समयमा भ्याउनुहुन्न होला। के छ अवस्था भनेर विश्लेषण गरेर त्यसको लेखाजोखा गरेर संसद सचिवालयमा छलफल भयो जस्तो चाहिँ हामीलाई लाग्दैन। यो भित्र म 2-4वटा उदाहरण दिन चाहन्छु। हजुरहरू यहीँ नजिक यहाँबाट 5 मिनटको दूरीको हाम्रो गण्डकी अस्पतालमा जानुभयो भने मानसिक स्वास्थ्य विभागको त्यो वार्डमा के अरे त्यसमा चाहिँ 5 जना मानसिक स्वास्थ्य डाक्टरहरूले एउटा कोठामा बसेर बिरामी जाँच्नुहुन्छ। हजुरहरू आफू बस्ने यो अन्यथा नमानिदिनु होला, आफू बस्ने ठाउँ हेर्नुहोस्, आफ्नो भूमिका हेर्नुहोस् र त्यो ठाउँलाई हेरिदिनुहोस्। ती डाक्टर पढेर त्यो ठाउँमा आएर सेवा गर्ने डाक्टरले मानसिक रोगी 5 जनालाई एउटा कोठामा बसेर कसरी जाँच्छन् होला? त्यो कुरामा हजुरहरूको ध्यान कहिले पुग्छ? तपाईँ मानसिक रोगको यत्रो परदेशमा अहिले चाहिँ WHO ले 20 to 25% मान्छे चाहिँ नि मानसिक विचलनबाट प्रभावित हुन्छ र त्यसको 2%लाई चाहिँ स्वाभाविक रूपमा साइकाट्रिक इन्टरभेन्सन चाहिन्छ भनेर भनिरहेको अवस्थामा हाम्रो परदेश अस्पतालमा एउटा पनि मानसिक स्वास्थ्यको समस्या भएको मान्छेलाई भर्ना गरेर व्यवस्था गर्ने अहिलेसम्म छैन, आजको मितिसम्म छैन। हजुरहरूले यो 5 वर्षमा 4.5 वर्ष त गइसक्यो, के चाहिँ हेर्नुभयो? त्यसमा किन हजुरहरू पुग्नु भएन? त्यसै गरी त्यहाँको सुत्केरी विभागहरू मैले अहिले अस्पताललाई जोडिरहेको छु, त्यो सबै ठाउँहरू चाहिँ त्यहाँ त्यही छ। बिमाको अवस्था हेर्नुहोस्, हिजो मात्रै पनि न्युजमा आछ, अब मान्छेहरू साउन लाग्यो, अब बिमाले काम गर्दैन, कति दिन कुर्ने? बिरामी हुन त कुर्न सकिँदैन होला। त्यो कुराहरू चाहिँ यहाँहरूले हेर्न जरुरी छ। त्यसै गरी यहाँहरूले चाहिँ अब यो सामाजिक क्षेत्रहरू जति पनि छन् सार्वजनिक सरोकारका क्षेत्रहरूमा गएर चाहिँ यहाँहरूले भ्रमण गरे जस्तो लाग्दैन। र ग्रामीण समुदायमा जानुभयो भने यति भयावह स्थिति नागरिकहरूको छ त्यहाँ कहीँ पनि छैन। महिलाको सवालमा कुरा गर्दा त अब अघि कुरा पनि उठ्यो होइन। अब परिवर्तनको लागि सभामुखज्यूले परिवर्तनको लागि हामीले त्यत्रो लडेर यो परिवर्तन ल्यायो र आज आएर नागरिकता विधेयक पास हुँदा 5 लाख नागरिकहरूले चाहिँ के अरे व्यक्तिहरूले चाहिँ नागरिकता पाउनेछ भनेर आज बिहान मात्रै मैले न्युज सुनेको थिएँ। त्यो 5 लाख भित्र साँच्चै गण्डकी प्रदेशमा कतिजना नागरिकताविहीन नागरिक छन् र तिनीहरूलाई नागरिकता दिइन्छ भन्ने हजुरहरूसँग कुनै तथ्याङ्क छ अथवा त्यसको बारेमा केही सोच्नु भएको छ? र हाम्रा नागरिकहरू त बाउ अथवा आमा नागरिकताको अभ्यास त हाम्रो 2048 साल पछि मात्रै आएको हो, स्थापित भएको हो। त्योभन्दा पहिला पुरुषहरूको मात्रै बढी बाहुल्यता हुन्थ्यो, श्रीमानले बनाइदिँदा मात्रै बन्ने संस्कार थियो। त्यस पछाडिको संस्कार भनेको त इतिहास छोटो छ। हजुरआमाको पनि नागरिकता छैन, आमाको पनि नागरिकता छैन, छोरीको पनि नागरिकता छैन, नातिनीको नि 4 पुस्तासम्म नागरिकता नभएको मान्छेहरू छ। 4 पुस्ता चाहिँ श्रीमानविहीन हुनुहुन्छ। अब ती नागरिकहरूलाई हजुरहरूले के गर्नुहुन्छ? त्यो बारेमा संसद भवनभित्र कहिले छलफल चलेको छ कि छैन?
अब त्यस्तै गरी अब हिंसामा महिलाहरू पर्यो, त्यसको सुरक्षा घरको वकालत मलाई त लाजै लाग्छ यसरी बसेर बोल्न पनि साँच्चै अप्ठ्यारै लाग्छ। किनभने 20-21 वर्ष भयो म कास्कीको नागरिक होइन, अन्तबाट आएर कास्कीको भएको। मैले 21 वर्ष भयो यो ठाउँमा यो सवाल उठाउन थालेको र सुरक्षा घर चाहिन्छ भनेर बोल्न थालेको 15 वर्ष भयो। कसैले नचलाएपछि आफैले सुरु गर्नुपर्छ भनेर चलाएको पनि 10 वर्ष भयो। अहिले नै पनि हाम्रो संरक्षण गृहमा 57 जना आमा दिदीबहिनीहरू र छोरीहरू हुनुहुन्छ जो चाहिँ 50 वर्षभन्दा कम उमेरका हुनुहुन्छ। अब त्यो नागरिकहरूलाई सुरक्षा घर बनाउने भनेर सबै पार्टीका सबै व्यक्तित्वहरूसँग सबै ठाउँमा गएर आँसुसम्म झार्ने अवस्थासम्म पुग्यो। तर अहिलेसम्म पनि संसद भवनले त्यो निर्णय गरेर यो चाहिँ हुनै पर्छ भनेर काम अगाडि बढाउन सकेको छैन। भवन बनिसकेको छ, सबै कुरा सम्पन्न छ, तर उहाँहरू गाँठो फुकाउन सक्नुहुन्न र त्यो विषयमा संसद भवनभित्र विशेष गरेर महिला सभासदज्यूहरूले कहिले कुरा उठाउनु भएको छ, के विषयमा त्यसमा चाहिँ निर्णय गर्नुभएको छ। यस्ता थुप्रै अवस्थाहरू चाहिँ हामीसँग महिलाहरूले, बालबालिकाहरूले, होइन, अपाङ्गता भएका व्यक्तिहरूको बारेमा यहाँहरूले कहिले बाटोमा अहिले कता कता त्यो बाटो बनाउँदाखेरि त्यो सेतो छडीलाई टेकेर हिँड्नेछ, व्हिलचेयर युजर चाहिँ कहाँ जाने हो, होइन। अब अपाङ्गता भएका मान्छेहरू महिलाहरूको चाहिँ अस्पतालमा उपचार गर्न जाँदाखेरि कहाँबाट कसरी सेवा पाउने हो। ऊ यहाँ अहिले भर्खरै एकजना डेफ साथी हुनुहुन्छ, अर्को साथीले दोभाषेको व्यवस्था गर्नुभएको छ। दोभाषेको शिक्षा यहाँ कहाँ पढाइ हुन्छ? यो विषयमा हामी यस्ता जवाफ थुप्रै सवालहरू चाहिँ हामीले उजागर गर्नुपर्नेछ। यो संसद भवनभित्र यो कुराहरूको बहस होस् भन्ने चाहन्छु। र अर्को अन्तिममा म के अनुरोध गर्न चाहन्छु भने अस्ति म समाज कल्याण परिषदमा गएर रोएर आएँ। किन रोएँ भन्दाखेरि उहाँहरूको त्यहाँभित्रको व्यवहार यति धेरै अप्ठ्यारो चुनौतीपूर्ण बन्दै गएको छ, कहिल्यै पनि त्यो फुकाउने भन्दा गाह्रो बनाउने मात्रै छ। अनि हामी चाहिँ स्थानीय सरकार भनिरहेछौँ, के भन्छ, सम्पूर्ण स्वायत्त अधिकार प्राप्त सरकार भनेका छौँ, प्रदेश सरकार भनेका छौँ। एनजिओले अनुमति लिनलाई समाज कल्याण परिषदमा जानुपर्छ, प्रदेशले किन त्यो व्यवस्थापन गर्न सक्दैन? अनि त्यसपछि हरेक पालिका, एउटा एनजिओले 20वटा पालिकामा काम गर्छ भने 20वटा पालिकाबाट चाहिँ स्वीकृति लिएर परिषद जानुपर्छ। अनि त्यो अवस्थामा दात्री निकायको स्रोत कहाँबाट नेपालमा आउँछ? यो झमेला सबै भोगेर जाने एनजिओहरू कसरी सक्छ? त्यो बारेमा संसद भवनभित्र ल है के समस्या छ एनजिओको, आउनुहोस् कुरा गर्नुहोस् भनेर कुनै बेलामा बोलाइएको हामीले पाएका छैनौँ। त्यसैले यस्ता थुप्रै सवालहरू छन् जुन कुरा यहाँहरूले संवेदनशील भएर सोच्न जरुरी छ। अब अहिलेको त गइसक्यो, अर्कोचोटि फेरि आउनुभयो भने अथवा हजुरहरूकै पार्टीका कोही न कोही त आउनु होला, होइन। आउँदाखेरि यो सवालहरू चाहिँ जाओस् भन्ने कतिपय अहिले नै पनि छलफल गर्न सकिन्छ होला। त्यसबारेमा समितिका सभापतिज्यूहरूले सुन्नुभएको छ। सभामुखज्यू स्वयं हुनुहुन्छ। म खोमराज शर्मा, राष्ट्रिय अपाङ्ग महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष हुँ र म समग्र अपाङ्गताको प्रतिनिधित्व गरेर केही सवालहरू राख्न चाहन्छु। आजका प्रमुख अतिथिज्यू, विशिष्ट महानुभावहरू, पहिलो कुरा, हाम्रो गण्डकी प्रदेश सभा, त्यसका माननीय सांसदज्यूहरू र त्यस अन्तर्गतको संरचनाले अपाङ्गता भएका नागरिक प्रदेशमा छन् र तिनको अधिकार हामीले बनाउने कानुनमा सुनिश्चित गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गरेको अनुभूति हामीले गरेका छैनौँ। यसको म एउटा उदाहरण यहाँ पेश गर्न चाहन्छु। अघि सभापतिज्यूले भन्नुभयो 56वटा चाहिँ विधेयक ऐन बनिसके, 5वटा बन्ने क्रममा छन् भन्ने कुरा उहाँले राख्नुभयो। एउटा प्रश्न म तपाईँलाई गर्छु, कहिले तपाईँले अपाङ्गता भएका व्यक्तिहरूसँग छलफल गर्नुभयो? एउटा पनि विषय अहिलेसम्म हामीसँग आउन सकेको छैन र केही प्रशासनिक र सरकारका चाहिँ कानुन बाहेक नागरिकसँग सरोकार राख्ने सबै ऐनहरूमा अपाङ्गता भएको विषयहरू त्यहाँ जोडिन्छ। हामीलाई अपाङ्गता भनेर पहिला नहेर्नुहोस्, पहिला नागरिक भनेर हेर्नुहोस् र तपाईँले निर्वाचित भएको क्षेत्रभित्र अपाङ्गता भएका व्यक्ति, तिनको परिवार र आफन्तले तपाईँलाई भोट हालेको छ भन्ने कुरा पनि हेक्का राख्नु हुन म अनुरोध गर्छु। र मैले अर्को कुरा, त्यो हामीसँग नआइसकेपछि मैले प्रदेश सभामा गएँ। प्रदेश 2 महिना अगाडिको कुरा हो। प्रदेश सभाको सचिवज्यूलाई मैले के भने धेरै हाम्रा सरोकारका विषयहरू छुटे, ऐन बनाउँदा हामीलाई समावेश गराइदिनु पर्यो, समितिलाई भनिदिनु पर्यो भनेर भन्दा उहाँले के भन्नुभयो भने निवेदन लेखेर दिनुहोस् भन्नुभयो। यो कुन चाहिँ हामीले संविधानको कुरा गरेका छौँ, ऐनको कुरा गरेका छौँ, एउटा बालिग मताधिकारवाला नागरिक एउटा समूहले हाम्रो सवाल राखिदिनु पर्यो, निवेदन लेख्नुपर्छ त्यो प्रदेशमा चाहिँ सभामा चाहिँ छलफल गरियोस् भन्नको निम्ति। हामी को हो? म नेपालको नागरिकता बाहक मान्छे हो।
अपाङ्गता परिचय बाहेक व्यक्ति हो, मैले संसदको समितिलाई चाहिँ हाम्रो विषयमा छलफल गरिदिनु पर्ने निवेदन लेख्नुपर्ने कुन चाहिँ कानुनले त्यो कुरा गरेको छ? म माननीय सभामुखज्यूको गम्भीर ध्यान आकर्षण यसमा गराउन चाहन्छु। अर्को कुरा म तपाईँलाई उदाहरण दिन्छु। कोभिडको बेलामा विशेष अधिवेशन आह्वान गरेर यहाँनिर चाहिँ घोषणा गरियो संसदले। मैले सभामुखज्यूलाई फोन गरेँ, सांसदहरूलाई एसएमएस गरेँ, त्यहाँ चाहिँ कम्तीमा पनि अपाङ्गता भएका व्यक्तिहरू अहिले छुटेका छन्, यिनलाई समावेश गर्नुहोस्, एउटा बुँदा लेख्नुहोस् भन्दा उहाँले त्यो बुँदा लेख्नसम्म हिम्मत गर्नु भएन। त्यसकारण मैले गम्भीरतापूर्वक भन्छु, यो 4 वर्ष गण्डकी प्रदेश सभाले अपाङ्गता भएका व्यक्तिहरूको निम्ति गरेको छ। अन्तिम कुरा, सुशासन भनेको पहुँचसँग जोडिन्छ। भौतिक पूर्वाधार मन्त्री मान्य यहाँ हुनुहुन्छ, धेरै संरचनाहरू बनेका छन्, तर अपाङ्गता भएका व्यक्तिहरू तपाईँका संरचनाको ढोकाभित्र प्रवेश गर्न सक्ने अवस्था छैन। र सुशासन हामीले कायम गर्ने हो भने एउटा सिङ्गल नागरिकले तपाईँको ठाउँमा संरचनामा सेवामा पहुँच पाएन भने त्यसलाई हामीले सुशासन मान्न सकिँदैन। अपाङ्गता भएका व्यक्तिलाई चाहिँ यसरी बिर्सिने कुरा चाहिँ जनप्रतिनिधिले गर्नु हुँदैन। धेरै धन्यवाद। पर छेउमा छडी पकाउनु भएको छ, उहाँले पनि हात अहिलेसम्म अब हामीले त धेरै पटक यो पोखरालाई सिटी म्युजियम बनाउनुपर्छ भनेर कन्सेप्ट कार्यक्रम र संसारमा धेरै सिटी म्युजियमहरूको कन्सेप्टले त्यो देश उन्नतितिर लागेको छ र पोखरा होस् या गण्डकी प्रदेशको त्यो कुरा गऱ्यौँ। हामीले संसदीय सुनाइमा किन ललित कला जस्तै कलाकार राष्ट्रको गहना होइन, समाजको अभिन्न अङ्ग हो, राष्ट्रको सुन्दर अङ्ग हो र राज्यको एकदम महत्त्वपूर्ण अङ्ग हो र अङ्गको रूपमा घोषणा गर्नुपर्छ भनेर लागेको छ। र हामीले यसको लागि चाहिँ नेपाल ललितकला बोर्ड, नेपाल ललितकला विकास बोर्ड स्थापना गर्नुपर्छ भनेर बारम्बार कुरा उठाइरहेछौँ। र यो ललितकला विकास बोर्डले के गर्छ त नि भन्ने कुरा पनि धेरै पटक बुझाइराखियो। अब विस्तृत कुरा यही हो, जस्तै धेरै कलाकारहरू अब पलायन हुने अवस्था छ, हरेक देश कलामयले अगाडि बढेको छ भनियो। अब नेपाल ललित कला विकास बोर्ड स्थापनाको लागि संसदमा हाउसमा कहिले कुरा उठ्छ र कहिले नियम कार्य हुन्छ अथवा सरकारले के कति तयारी गरिरहेको छ के गरेछ यसको बारेमा धन्यवाद। जयकला क्रान्ति। धन्यवाद छ यहाँको जवाबको लागि। अलि नजिक राखिदिनु होला तपाईँ। मेरो नाम चाहिँ प्रमिला थकारी, म चाहिँ बहिरा अपाङ्गता भएको व्यक्ति हो। म चाहिँ थोरै कुराहरू जोड्न चाहन्छु यो विषयमा। अब धेरैजना व्यक्तिहरूले आफ्नो भनाइहरू राखिसक्नु भएको छ। राष्ट्रिय अपाङ्ग महासङ्घका गण्डकी प्रदेशका अध्यक्ष सरले पनि थप्नु भएको कुरामा म थोरै कुराहरू जोड्न चाहन्छु। सबैभन्दा मुख्य कुरा भनेको हामी बहिरा नागरिकहरूको लागि चाहिँ दोभाषीको समस्या छ। जस्तै हामी बहिरा नागरिक हस्पिटलमा जान्छौँ, हामीलाई कम्युनिकेसनमा समस्या छ, त्यहाँ कुरा बुझ्ने मान्छे हुँदैन। अब धेरैजना बहिराहरू कोही पढेको हुनुहुन्छ, कोही पढेको हुनुहुन्न। अब पढेको हुनुहुन्छ भने कहिलेकाहीँ उहाँहरूले लेखेर पनि कम्युनिकेसन गर्नु होला। अशिक्षितहरू धेरै नागरिक हुनुहुन्छ, उहाँहरूलाई एकदमै गाह्रो छ। अदालतमा हामी हिंसाको कारण विभिन्न कुराले गर्दा अदालतमा पुग्दा पनि अब अदालतमा पनि हामीले आफ्नो भनाइहरू राख्न सक्दैनौँ। अब कहिले श्रीमान श्रीमती बहिराहरू अब उहाँहरूको डिभोर्सको कुरा हुन्छ। अब त्यो विषयमा पनि अब हामीलाई कम्युनिकेसनमै समस्या छ, के कसरी गर्ने भन्ने विषयमा हामीलाई एकदमै गाह्रो छ। हाम्रो मुख्य समस्या भनेको नै दोभाषे। सबै ठाउँमा गयो दोभाषेको सुविधा हुँदैन। 3-4 अब संस्था सरकारी निकायहरूमा दोभाषेको समस्या व्यवस्था गरिदियो भने सजिलो हुन्छ। हाम्रो पहलमा हामीले एकजना दोभाषी त राखेका छौँ, तर एकजना कर्मचारीलाई हामीले कहाँ लैजाने, कुन कुन ठाउँमा लैजाने, विभिन्न क्षेत्रमा समस्या हुन्छ। त्यसको लागि हामीले धेरै पहल गरेका छौँ। दोभाषीको सुविधा दिनुभयो भने बहिरा नागरिकहरूलाई के कस्तो समस्या छ त्यो कुरामा चाहिँ हामीलाई सहजता हुन्थ्यो, हाम्रो संसदमा पहुँच हुन्थ्यो। हामीले धेरै पटक पहल गरेका छौँ। अब यातायातको क्षेत्रमा पनि विभिन्न क्षेत्रमा बहिरा नागरिकको आम्दानी छैन, तर त्यसमा पनि अब सरकारले त्यसको लागि दोभाषीको लागि व्यवस्था गर्न सकेको छैन। अब सुन्ने मानिसहरू जस्तो हाम्रो छैन, किनभने हाम्रो सुनाइमा समस्या छ। अब बहिराहरूको लागि साङ्गीतिक भाषाको शब्दकोश पनि एकदमै कम छ। अब सुन्ने बच्चाहरूले चाहिँ राम्रोसँग सुन्नुहुन्छ, शब्दको विकास हुन्छ। तर बहिरा बच्चाहरू जुन जन्मजाति बहिरा छ उनीहरूको सुनाइ नभएपछि उहाँहरूको भाषाको विकास पनि गाह्रो छ, शब्दकोश पनि गाह्रो छ। त्यसकारण विभिन्न ठाउँहरूमा अब हामीले बजेटको लागि होला, विभिन्न ठाउँमा हामीले समस्या के हो भनेर त्यो विषयहरूमा हामीले भनेको कुराहरू चाहिँ राखिदिए राम्रो। हामीले पटक पटक पहल गर्छौँ, तर हामीलाई हरेक पटक रोकिरहेको हुन्छ। हामीले पटक पटक बजेटको लागि भन्छौँ, तर हामीलाई
त्यो हाम्रो समस्याहरू चाहिँ समाधान गर्न सकिरहेको छैन। अब बहिरा मात्र नभएर हरेक अपाङ्गता भएका 10 प्रकारको व्यक्तिहरूको त्यो कुरा समस्या अगाडि पनि गाह्रो आएको छ। छ। यहाँले अलिकति त्यो कुरा टुङ्ग्याउनको लागि यहाँले त्यसमा चाहिँ अब बजेटमा सबै क्षेत्रलाई समेटिदिनु भयो भने चाहिँ सजिलो हुन्छ। अब अहिले हामीले सांसदज्यू माननीय मुख्यमन्त्रीज्यू पनि यो कार्यक्रममा हुनुहुन्छ। अब यहाँ दोभाषीको व्यवस्था थिएन, मैले आफ्नो संस्थाबाट हामीले सञ्चारको लागि मैले दोभाषी लिएर आएँ। मलाई चाहिँ राष्ट्रिय मङ्गल महासङ्घको अध्यक्षज्यूले जानकारी दिनुभएपछि म यो कार्यक्रममा उपस्थित हुन पाएँ र धेरै कुराहरू बुझ्न पाएँ। अब मैले आशा गरेको छु मेरो कुराहरू हजुरको ध्यान आकर्षण हुनेछ। तपाईँको अगाडिपट्टि चस्मा जब चुनाव आउँछ, चुनाव आउने बेलामा चाहिँ हाम्रो मुद्दा हुन्छ। त्यो मुद्दा भनेको चाहिँ कम्तीमा पनि हाम्रो सामाजिक सुरक्षा भत्ता वृद्धि गर्ने होइन। अब यो इस्यु कहिलेसम्म बनाइरहने? जस्तै हातमा सर्टिफिकेट भएका व्यक्तिहरू छन्, उनी रोजगारमा संलग्न हुन सकिरहेका छैनन्। उनीहरू सडकमा मादल बजाएर स्पिकर घन्ट्याएर काम गरेर खान बाध्य छन्। त्यो विषयमा यहाँहरूको चाहिँ छलफल। अर्को कुरा, सरकारसँग जनता आवास कार्यक्रम छ। जनता आवास कार्यक्रमको लाभग्राहीको सूचीमा अरू को नागरिक पर्ने हो, को नागरिक नपर्ने हो? अहिले हेर्नुहोस्, अपाङ्गता भएका व्यक्तिहरू सहरमा डेरा गरेर बस्न बाध्य छन्। त्यो डेरा गर्दा उनीहरूको आम्दानीको स्रोत के छ होइन? त्यस कारणले म यो विषयमा खालि भत्ता वृद्धि गर्ने मात्रै होइन, त्यो आश्वासन देखाउने मात्रै होइन, चुनावको बेलामा गाडी ओसार्ने मात्रै होइन, कम्तीमा पनि उनीहरूका इस्युहरू के हुन् त्यो इस्युमा चाहिँ सिरियस भइदिने गरेको आग्रह गर्नुहोस्। हस्, धेरै धन्यवाद छ सुरेश। मैले सर्टकटमा इन्फर्मल्ली मैले चाहिँ यहाँ माननीयज्यूहरूसँग मैले चाहिँ आफ्नो कुराहरू विचारहरू राख्न छोटकरीमा राख्न चाहन्छु। मसँग 3टा पोइन्ट छ। 3टा पोइन्टमा म चाहिँ सरलमा पढ्न चाहन्छु। यसपालिको नेपालको नीति तथा कार्यक्रममा यो समुदायले हाम्रो समुदायले समेटेको पाइन्छ राष्ट्रिय बजेट भाषणमा, तर चाहिँ कार्यान्वयन कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्नुपर्ने बाँकी छ। यसलाई चाहिँ हजुरहरूले मनन गर्नुहोला। त्यस्तै अर्को 2 पोइन्टमा छ, 2टा पोइन्टमा छ, राष्ट्रिय तथ्याङ्क नहुँदा सरकारले दिने अधिकार तथा अन्य सेवाहरूबाट हामी वञ्चित हुनबाट हामी चाहिँ वञ्चित भएका छौँ र यसको लागि चाहिँ योजना आयोग र तथ्याङ्क विभागले नमुना सर्वेक्षण गर्ने पहल गर्नुपर्दछ। र अर्को मेरो अन्तिम छ, हामी लैङ्गिक समावेशीका कुरा गर्छौँ। यो मैले चाहिँ बोलेको चाहिँ धेरै सालदेखि नै मैले लैङ्गिक समावेशी हुनु पर्यो हरेक नीति निर्माण तहमा मैले भन्दै आएको छु, तर अहिलेसम्म हामीलाई समावेश गरेको पाइँदैन। यसै कारण नगरपालिका, स्थानीय प्रदेश, सङ्घीय सरकारको संरचना र सरकारको प्रणालीभित्र समुदायको हाम्रो समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्दछ। र यति नै हो मेरो खासै कुरा भन्नुपर्ने कुराहरू चाहिँ संसदीय भित्र बस होस् र नछुटोस्। हामीलाई धन्यवाद। निजी क्षेत्रलाई पनि अवसरको लागि आयोजक मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू आइ पनि सकेका छन्। म नेपाल सरकार, गण्डकी प्रदेश सरकारलाई निजी क्षेत्र भनेको सरकारको आर्थिक मेरुदण्डको रूपमा रहेको कुरा यहाँहरूलाई जगजाहेरै छ। जबसम्म निजी क्षेत्रले चाहिने आफ्नो पेसा व्यवसाय, उद्योग, कल कारखाना अगाडि बढाउन सक्दैन, तबसम्म राज्य सरकार पनि बलियो बन्न सक्दैन भन्ने कुरा पनि यहाँहरूले बुझिरहनु भएको छ। कोभिडको महामारीदेखि लिएर सबै चपेटामा परेको निजी क्षेत्रलाई गण्डकी प्रदेश सरकारले एउटा पर्यटन क्षेत्रलाई भनेर सानो एउटा राहतको प्याकेज लिएर आएको हामीलाई अलिकति जानकारी थियो। जिल्ला समन्वय मार्फत त्यो बाँडफाँड पनि भएको थियो। हामीले ठुलै अपेक्षा गरेका थियौँ, जुन चाहिँ तपाईँको चाहिने 75% पर्यटन व्यवसाय र 25% अन्य व्यवसायहरू जुन चाहिँ तपाईँको चाहिने धरापमा गए, जो विस्थापित भए, तिनलाई पुनर्स्थापनको लागि सरकारले केही राहतका प्याकेज ल्याउनेछ भन्ने हामीले अपेक्षा गरेका थियौँ। अहिलेको बजेट मार्फत सरकारसँगै संसद र संसदीय समितिले यहाँहरूको बारेमा केही छलफल गरिदिनु पर्ने अथवा केही छ यहाँहरूको? अब यसमा चाहिने मैले यहाँ महत्त्वपूर्ण चाहिने मन्त्रीज्यू लगायत सबै उपस्थित हुनुहुन्छ। यसमा निजी क्षेत्रलाई पनि समेटेर राहतको प्याकेज ल्याइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। महानुभावहरू, यहाँ विभिन्न तह र तबकाका जिम्मेवार व्यक्तिहरूले आफ्नो सार्गर्भित भनाइहरू राखिराख्नु भएको छ र यो सार्गर्भित भनाइमा एउटा बेरोजी शब्द, आर्थिक
को प्राविधिक शब्द उठिराखेको छ। मेरो नाम विष्णुप्रसाद बराल हो। म उपभोक्ताको तर्फबाट यहाँ सहभागी भइरहेको छु र यहाँ धेरै कुराहरू आइराख्दाखेरि राजनीति बेरुजु अहिले हाम्रो गण्डकी प्रदेशमा अत्यन्तै ब्युरो पिएर हाम्रा मिडियाहरूमा व्यक्तिगत मुहार मिडियाहरूमा चाहिँ अत्यन्तै राजनीति बेरुजुका कुराहरू निस्किएका छन्। मन्त्रीहरू त्यहाँ हुनुहुन्छ, सभामुख त्यहाँ हुनुहुन्छ, सायद उहाँहरू पनि राजनीतिक रूपले त्यहाँ सबै सहभागी हुनुहुन्छ। आज म 46 सालदेखि अहिलेसम्म पनि राजनीति आन्दोलनमा सँगैसँगै सहभागी छु। हुनसक्छ योगदान ठुलो र सानो हुनसक्छ। यद्यपि आज मेरी आमाले, मेरो श्रीमतीले मेरो किचनमा खाना बनाइराख्दाखेरि यो के दशा हो, आगो बाल्न सक्दिनँ, यो के दशा हो, रासन किन्न सक्दिनँ, यो के दशा हो, नुन र तरकारी किन्न सक्दिनँ भन्ने अनुभूति गर्नुभएको छ। मेरो सानो बच्चा भन्दैछ, बाबा फी कसरी तिर्दिनुहुन्छ, पैसा त कम छ अरे, ब्याङ्कले दिन छोडिसक्यो रे भनेर मेरो 12 वर्षको बच्चाले मलाई प्रश्न सोधिराखेको छ। के तपाईँहरू सन्तोष हुनुहुन्छ त? आज एउटा किसान, हामी बेरोजगार भनेका छौँ, हाम्रो उत्पादन बजारमा पोख्न पर्ने भएको छ, फाल्न पर्ने भएको छ। एउटा उत्पादनको कस्ट कति हो? एउटा किसानले एउटा गाई पाल्छ भने यो गाईको मूल 1 लिटरको दुध यति हो, यतिसम्म उत्पादन दिन्छ, यो गाई यतिसम्म बाँच्छ भन्ने कुराहरू तपाईँहरूले इङ्गित गर्न सक्नुभएको कि छैन? त्यस कारणले मैले के भनिराखेको छु भन्दाखेरि अहिले सभामुख महोदयले भन्नुभयो सङ्घीयता खारेज हुन्छ, सङ्घीयता असफल हुन सक्छ भनेर प्रश्न उठाउनु भएको छ। मलाई, मेरो बच्चालाई, मेरो श्रीमतीलाई, मेरो आमालाई जबसम्म ती ग्यारेन्टीको प्रत्याभूति हुँदैन भने सङ्घीयतासित उहाँले सवाल राख्न नसक्नु होला। त्यस कारणले त्यो बेरोजी, राजनीति बेरोजी तपाईँहरूले कति बढाउनु भएको छ, तपाईँहरूले जवाफ दिने हो र हुन्छ। तपाईँहरूको काबुमा भइन्जेल आन्दोलन नहुन सक्छ। हिजो राजतन्त्र फाल्ने बेलामा त्यो हिसाबले तपाईँहरूले चाहिने राजनीति बेरोजलाई घटाउन, सुशासन कायम गर्न तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। होइन भने मलाई मेरो हजुरबाले सुनाएको नाङ्गो राजाको कथा तपाईँहरूसित सोधिराख्ने छ। धेरै धन्यवाद तपाईँहरूले घटाउनुपर्नेछ भन्दै धन्यवाद। अर्को कोटरीमा परिचय सहित नमस्कार सबैलाई। म रामचन्द्र पौडेल, मानवाधिकार एलायन्स केन्द्रीय सचिव र गण्डकी प्रदेशको इन्चार्ज। धन्यवाद यो अवसरको लागि। मैले नमस्कार गरेपछि सबैलाई सम्बोधन गरेँ। मैले 1-2टा कुरा पोइन्ट वाइज मात्रै उठाउँ। पहिलो कुरा के भन्दाखेरि यो मानवाधिकार सम्बन्धी यो कार्यान्वयन गर्ने, मानवतालाई कार्यान्वयन जिल्लामा तह, पालिका तहमा, प्रदेश तहमा चाहिँ कार्यान्वयन गर्ने, राष्ट्रिय तहमा कार्यान्वयन गर्ने भन्ने चाहिँ संयन्त्र छ। त्यो संयन्त्र धेरैचोटि जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबको नेतृत्वमा बन्छ अनि ती कागजहरू उहाँलाई पनि थाहा हुँदैन, ती थन्किन्छ। मानवाधिकार मैत्री बनाउने भनेर हामी कुरा गर्छौँ। यो कहाँ छ? प्रदेश सरकारले कसरी खोजी नीति गरेका छ र कहाँ पुर्याएको छ यो काममा? त्यो चाहिँ एउटा जवाफ हामी खोज्दैछौँ एउटा। र नीति योजना कार्यक्रमहरू बनाउँदाखेरि हामी सबैलाई, सबै सरोकारवारलाई समेट्ने कुरा गर्छौँ। अघि दृष्टिविहीन साथीले व्यक्त गरिसक्नुभयो अनि अपाङ्गता भएको हामीलाई थाहै छैन भनेर। त्यस्तै गरी नागरिक सङ्गठनहरूलाई पनि कुनै 1-2जना उहाँहरूका आफ्ना मान्छे रहेछन् भने परिवर्तन बोलाइएको होला, तर सार्वजनिक रूपले कल गरिएको छैन। त्यस कारण चाहिँ यो नीति कार्यक्रम बनाउँदा, बजेट बनाउँदाखेरि किन सार्वजनिक चाहिँ के अरे सरकारवालाहरूको खोजी नीति गरिँदैन? के सबै जान्ने तपाईँहरू नै भइसक्नु भएको हो त? अरू अनुभव गरेका, दुःख पाएका, जनतासँग सँगै काम गरेका मान्छे पनि त तपाईँको छेउमा छ नि, तपाईँलाई सहयोग गर्ने छ मन्त्रीज्यूहरू। त्यो किन ख्याल गर्नुहुन्न? 2टा। तेस्रो महत्त्वपूर्ण कुरा के छ भने कानुन संशोधन गर्ने कुरा चाहिँ हामीले कुरा गरिरहेछौँ होइन, तर कानुन संशोधन गर्ने कुराको प्राथमिकता हुन्छ कि चुनावी बजेट बनाएर चुनावमा गएर फेरि जितेर आउने मात्रै कुराको छलफल हुन्छ त संसदमा? त्यो पनि यहाँहरू चाहिँ विचार गर्नुहोस् है त। कानुन बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसको समीक्षा गर्ने र अर्को नयाँ आउने चाहिँ अब फेरि 5 वर्ष पुगिसकेपछि आउने होइन एउटा चाहिँ सरकारले, प्रदेश सरकारले कसरी यसलाई जानुपर्छ भन्ने कुराको शिक्षा दिएर छोड्नुपर्छ कि पर्दैन यहाँले? अब अर्को एउटा मात्रै के भन्दाखेरि
मन्त्री समितिमा बस्ने कुरा चाहिँ भोटाधिकार हुने मताधिकार हुने कुरा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ हामी। त्यो होइन र भने दुधको साँची बिरालो होइन र, त्यो संविधानले व्यवस्था गरेको भए पनि तपाईँहरूले कानुन बनाएको पनि त्यसलाई फेर्नु पर्दैन र। अघि पनि यसलाई आगामी दिनमा सच्याएर जाने कुरा भन्ने कुरा आएको छ। अनि सङ्घीयताभित्र प्रदेश सरकारको यत्रो विरोध भइरहेछ। अहिले चाहिँ के भने यहाँहरूले गरेको कतिपय राम्रो काम छ त कतिपय नराम्रो कामहरू पनि छन्। त्यो नराम्रो कामको कारणले विरोध भएको छ भने प्रदेश सरकार बिचको चाहिँ चाहिँदैन भनेर चाहिँ जनताले भन्दाखेरि सङ्घीयतै जाने त होइन होला नि त एउटा पाटोलाई जित्दाखेरि। धेरै कुराहरू छन्। अब पछाडिपट्टि जाउँ। हस्, धन्यवाद। सम्बोधन नगरौँ किनभने हामी यो अनौपचारिक ढङ्गबाट गइरहेका छौँ। सिधै विचारमा जाउँ, छोटकरीमा। विचार के हो भन्दाखेरि सुशासनको लागि हामी आज छलफल गरिरहेछौँ। म नागरिक समाजको तर्फबाट बोल्दैछु। म विष्णु प्रसाद बराल। जब सुशासनको सवाल हामीले उठाउँछौँ तब चाहिँ सरकारका मान्छेहरू मन्त्री सबैले चाहिँ अब यो व्यवस्थाप्रति आजको लगायो भन्ने कुराहरू आउँछन्। अहिले पनि त्यही खालको भावना यहाँ व्यक्त भएको छ। चरम लुटतन्त्र मचाउने, गुटतन्त्र मचाउने, आफ्ना कार्यकर्ता पाल्ने र आफ्ना कार्यकर्तालाई सेन्टर राखेर पैसा बाँड्ने, संसदीय कोष भर्नु भनेर 22 दिनसम्म संसद अवरुद्ध गर्ने, ती सबै कुराको चाहिँ त्यो सुशासनको हो कि कुशासन हो? अनि पूर्व पदाधिकारीहरूलाई चाहिँ सेवा सुविधा दिने भनेर उहाँहरूले समिति बनाउनु भएको छ। हामीले विरोध गरेका थियौँ। विरोध गर्न गएका ज्ञापन पत्र दिन गएका मानिसहरूलाई यहाँको मुख्यमन्त्रीले चाहिँ गाली गरेर पठाउनु भएको छ। ज्ञापन पत्र दिने जनताको तर्फबाट ज्ञापन पत्र दिन जाँदाखेरि गाली गरेर पठाउन पाइन्छ मन्त्रीले, मुख्यमन्त्रीले? त्यो अवस्था छ अहिले यहाँको प्रदेश सरकारको। अहिले प्रदेशमा लुटतन्त्र, गुन्डातन्त्र, असारेतन्त्र व्यापक रूपमा सञ्चालन भएको अवस्था छ। बजेट असारमा मात्रै कति खर्च भयो, अरू 12 महिनामा कति खर्च भयो, असारमा मात्रै कति खर्च भयो, त्यसको कुरा निकाल्यो भने त्यो कुरा पनि प्रश्न आउँछ। त्यो बजेट खर्च भएको कुरा आउँछ। अहिले तपाईँको यही गण्डकी प्रदेश सरकार होइन, वडाको सदस्यलाई पनि तलब दिनुपर्छ भनेर नीति पास गर्ने। सर्वोच्च अदालतले खारेज गरेको नीतिलाई फेरि ल्याउने। के राजनीति पेसा हो कि व्यवसाय हो कि धन्दा हो कि के हो? यो सबै धन्दाको रूपमा प्रयोग भएको छ। सबै 1 मिनट हजुर, सबै समितिहरू बनेका छन् यहाँ। अहिले चाहिँ गठबन्धनको सरकार छ। हिजो 7 वटा मन्त्री थिए, आज 12 वटा मन्त्री किन? सबैलाई भागुन लाउने अनि 18 करोडको गाडी किन्ने। यो गठबन्धनका सबै सांसदहरूले गाडी चढ्ने अनि विभिन्न समितिमा बस्ने, भागुन लाल लुटेर खाने, अनि यो चाहिँ सङ्घीयता रहन्छ। जनताप्रति जवाबदेही हुन पर्छ पर्दैन, पारदर्शी हुन पर्छ पर्दैन, जिम्मेवार हुन पर्छ पर्दैन? यही हो जिम्मेवारी त। लुटेर खाने जिम्मेवारी त, भागुन्ड लाएर खाने जिम्मेवारी त हो। तपाईँको प्रश्नको आशय बुझ्यो। धेरै मिडियाले पनि यो कुरा खोज्नु पर्यो। उहाँले बाँडेका पैसाहरू कसलाई अनुदान दिनुभएको छ? कृषिमा दिएको अनुदान कुन कुन कार्यकर्तालाई पाल्नुभयो कि रियल कृषकलाई गएको छ? वास्तविकता। धेरै धन्यवाद सर, तपाईँको आशय बुझिएको। तपाईँहरूले निरन्तर कार्यक्रम चलाउनु, त्यस्तो खालको कार्यक्रम चलाउनुहोस् न। खोजौँ न यो तपाईँ हामी मिलेर, नागरिक समाजसँग मिलेर काम गर्नुहोस्। एनजिओको मात्रै कुराले यो हुनेवाला छैन। सबै भागवण्ड लाएर मिलेर खानेवाला छन्। पार्टीका मान्छेलाई, कार्यकर्तालाई पाल्ने नीति र कार्यक्रम बजेट ल्याउने। म एउटा अन्तिम कुरा भन्न चाहन्छु। त्यो कुरा के हो भने गण्डकी प्रदेश सरकारको नीति योजना आयोग छ, त्यसले 5 वर्ष योजना बनाएको छ। त्यसको आधारमा बजेट बनाउने हो कि नेता र कार्यकर्ताको उनीहरूको पहुँच र प्रभावको आधारमा नीति र कार्यक्रम बन्छ, योजना बन्छ, आर्थिक कार्यक्रम बन्छ, के को आधारमा बन्छ? धेरै धन्यवाद सर। जनताका मौलिक हक अधिकारहरू कार्यान्वयन गर्ने पक्षमा कार्यान्वयन जब नीति हुँदैन, धेरै धन्यवाद। धन्यवाद तपाईँको विचारको लागि धेरै धन्यवाद छ। हामीले समग्र रूपमा आफ्नो विषय त उठाउँछौँ, तर बालबालिकाको विषय उठाउने चाहिँ हुँदैन धेरै जसो सवालमा। र यस मानेमा यो हाम्रो सबैको चाहिँ दायित्व हो भन्ने म यो जोड्न चाहिँ चाहन्छु कि हामीले अहिले एउटा सरकार फेरिकन अर्को सरकार आइसकेको अवस्था छ देशभरिमा, कि हामीले यो गत वर्षदेखि एउटा अभ्यास चाहिँ गरेका छौँ कि यो बजेट तथा कार्यक्रम, नीति कार्यक्रम हुने बेलामा हामीले प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार सबैमा हामीले बालबालिकाको विषयमा के भइरहेको छ, हामीले त्यो नीति कार्यक्रम आउनुभन्दा अगाडि हामीले उहाँहरूलाई चाहिँ एउटा ध्यान आकर्षण पत्रको रूपमा हामीले यसरी पेस गर्ने गरेका छौँ कि अब बालबालिकाको विषयमा पनि सम्बोधन हुनुपर्छ, जरुर छ। हामीले देखेका चाहिँ छौँ, हामीले दिनदिन यस्तो घटनाहरू घटेको छन्। वयस्क वृद्धहरूले बालबालिकामाथि बलात्कारका घटनाहरू, धेरै अपहरणका घटनाहरू, धेरै खालको समस्याहरू भएको हुनाले अब बालबालिकाको संरक्षणको सवालमा सरकारले, प्रदेश सरकारले पनि यसमा ध्यान दिनुपर्दछ भन्ने कुरा मैले जोड्न चाहिँ चाहेँ। र एउटा कुरा के त भन्दाखेरि अब मैले विश्वको एउटा परिवेश हेर्छु अहिले धेरै रूपमा। यहाँ स्विजरल्यान्डमा भन्ने हो भने एउटा व्यक्तिले चाहिँ
आफ्नो कुराहरू उसले व्यक्तिगत कुरा राखेको हुँदैन, सार्वजनिक सरोकारको विषय राखेको हुन्छ भने त्यहाँ 5 मिलियनसम्मको बजेट चाहिँ त्यहाँ चाहिँ सरकारले सम्बोधन गर्छ भने हाम्रो यहाँ संस्थाहरूले नागरिक समाजले राखेका बजेटहरू पनि सम्बोधन नभइरहेको अवस्था छ र आगामी दिनमा नागरिक समाजले राखेका कुराहरू पनि सम्बोधन हुनु जरुरी छ भन्ने मैले जोड्न चाहन्छु। धन्यवाद। र अलिकति म व्यवहारिक कुरातर्फ मात्रै जान्छु, कुरा नदोहोरियोस् भनेर। सङ्घीयताको अवधारणा अघि भने सङ्घीयता आएपछि हामीले भन्थ्यौँ सङ्घीयता म यहाँहरूलाई भन्न चाहन्छु सरी सङ्घीयता यो छ कि छैन होइन, यसलाई मैले के भन्न जोड्न खोजेँ भने सुशासनको लागि संसद र संसदीय समिति विशेष गरी कतिको प्रभावकारी छन् त्यसमा मात्रै केन्द्रित भइदिनको लागि म अनुरोध गर्छु। सरकारको कुरा मात्रै गर्न चाहेँ मैले। र जुन मेरो परिचय भीमप्रसाद श्रेष्ठ, म पोखरा 25 हेम्जा, र वास्तवमा नेपालको संविधान 2072 को अनुसूची 6 मा जुन चाहिँ प्रदेश सरकारको चाहिँ अधिकारहरू छ, यो अधिकारको कुराहरू आए मात्रै कार्यान्वयन भएन भन्नेमा मात्रै जान्छु, नआतिनु होला। यसमा सबभन्दा मैले भन्न खोजेको यसको चाहिँ दफा 4 मा के भनिएको छ भने जग्गाको रजिस्ट्रेसन गर्ने, दस्तुर तोक्ने, सवारी करोडका कुराहरू आएका छन्। हामी एकदम पीडित भइरहेका छौँ। मैले एउटा अलिकति डाटा बेसमा नगए पनि व्यवहारिक कुरा गर्न लाएँ। यो जग्गा रजिस्ट्रेसन दस्तुर चाहिने तपाईँहरू चाहिने यो प्रदेश सरकारले पनि हाम्रो अधिकार छैन भनेर सधैँ उसमा अर्थ मन्त्रालयमा जानुहुन्छ। हामीले जनप्रतिनिधि तपाईँहरूलाई किन बनाएको भने हाम्रो सरकारको कुरा हामी केन्द्रमा पुर्याउन नसक्ने होला, तपाईँहरू मार्फत जाओस् भनेर हामी प्रदेशको अवधारणामा गइरहेका छौँ। र अहिले के भइरहेको चाहिँ एउटा चाहिने पालिका गाउँपालिकामा 2% जग्गा रजिस्ट्रेसन गर्दाखेरि र महानगरपालिकामा 5% गर्दा हामी धेरै मर्कामा छौँ। यो मर्काको कुरा गरिरहेको छु। किन मर्कामा छौँ भनेदेखि हामी गाउँपालिकामा 1 रोपनी जग्गाको 2 लाख गरिन्छ, मापदण्ड गरिन्छ भने महानगरपालिकामा 20 लाख र 30 लाख गरिन्छ भने 2%ले पनि हामी यथार्थमा बढी नै तिर्छौँ। किन 5% गर्नु पर्यो? यो कुरा तपाईँहरूले एकदम छिटो जाने। आजको यस कार्यक्रमका तपाईँको परिचय। नमस्कार सबैजनालाई, एकमुष्टमा गर्छु। मेरो नाम सुमित्रा गायक, घर बाटुलेचौर, वार्ड नम्बर 16 मा पर्छ। म दलित महिला सङ्घ कास्की जिल्लाको अध्यक्ष हो। म के भन्न गइरहेको छु भने दलित महिला, त्यसमाथि पनि पछाडि परेका महिलाहरू र त्यसमा म काम गर्ने, एउटा क्षेत्रमा काम गर्ने, नेतृत्व त्यो भूमिकामा काम गरिराख्दाखेरि मैले के भन्न चाहेँ भने त्यसमा पनि यो विधायकको कुरा गरिराख्दाखेरि दलितका विधायक, दलितका महिलाका बालबालिका, दलित बालबालिकाका र पछाडि परेका वर्गलाई नीति बजेट विनियोजन गर्दाखेरि कुन कुन क्षेत्रमा छुट्याएर काम गर्नुभएको छ या छैन, त्यसमा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब यतापट्टि ल्याउँ। यता नम्बर 23 र होसान गण्डकी प्रदेशको पूर्व सदस्य र पञ्चायत दलित समाज वडा नम्बर 23 को अध्यक्ष। मैले यो सबै गण्डकी प्रदेशलाई समेट्नुभन्दा पनि मैले मेरो कर्णाली, यो महानगरको कर्णाली मेरो के अरे वडालाई मात्रै समेट्न चाहेँ है। तर छोटकरीमा यो पोखरा महानगरपालिकाको 33वटै वडामा सबैभन्दा ठुलो वडा रहेको वडा नम्बर 23 भूगोलको हिसाबले 85 देखिबाट वडा नम्बर 6 सम्म छोएको त्यो वडा अहिलेसम्म हामीले 1 इन्च पिचको पनि अनुभव गर्न नपाएको वडा। तपाईँ महानगरवासी भनेर गर्व गर्ने यहाँ बस्ने सांसदहरूले सोच्नुहोस् हामीले कसरी। अब यसमा चाहिँ संसदीय समिति र संसदले के गर्नुपर्छ? यसको के गर्नुहुन्छ तपाईँहरूले? अब त्यो मैले जान्दिनँ, यो उहाँहरूले जान्नुहुन्छ। विकास गर्न आउनुभएको उहाँहरू, हामीहरू होइन। विकासको लागि खोज्ने हामीहरूले हो र विकास दिने उहाँहरूले हो। अब हामी 1 इन्च पनि पिच नभएको वडा, सायद तपाईँहरूलाई थाहा नभएको हुनसक्छ है। त्यो भएर अब त्यसलाई तपाईँहरूले के गर्नुहुन्छ त्यो तपाईँहरूले बुझ्नुहोस्, मैले बुझिनँ। र पोखरालाई यति सम्भावना भएको क्षेत्र जुन फेवाताल, अहिले सबैले फेवातालको बारेमा यति धेरै कुरा गर्नुभयो, त्यहाँबाट आय आर्जनका कुरादेखिबाट ती होटल व्यवसाय चलेका र पर्यटनलाई, यो पोखरालाई यति राम्रो ठाउँमा पुर्याउने र आय आर्जन सबैको जीवन धान्ने फेवाताल संरक्षणको विषयमा कसैले सोच्नुभयो? त्यसको मुहान कहाँबाट आएको छ र फेवाताल दिन प्रतिदिन पुरिँदै गएको विषयमा कसैले कुरा उठाउनु भयो? मात्र आय आर्जनको कुरा गर्नुभयो, फेवाताललाई देखाएर पैसा कमाउने मात्रै। तर त्यसको संरक्षण, हिजो म सानै हुँदा बाबासँग डुङ्गा चढेको पामेबाट फेवाताल आज खपौदीमा आइपुगेको छ। कसैलाई हेक्का छ त्यसको बारेमा? किन फेवाताल त्यहाँ आइपुग्यो? किन संरक्षण भएन त्यो माथिको जलाधार क्षेत्र? र अर्को कुरा, पोखरालाई पुग्ने तपाईँको कृषि उत्पादन जन्य उत्पादन हुने क्षेत्र पनि त्यही हो। अब पोखराको लेक साइड र महेन्द्रपुल र पञ्चासे क्षेत्रको त एउटै मापदण्ड हो नि, त्यो त पोखरा महानगर हो नि। हेर्दा त पञ्चासे पनि त्यही हो, महेन्द्रपुलको बिच पनि महानगरै हो कि होइन? तर बजेट छुट्याउने बेलामा यहाँ करोडौँ छुट्याइन्छ, उहाँ 1.5 करोड छुट्याइन्छ क्या। यहाँ 5-7 करोड ऐको कुरा आयो नि। त्यो मैले भन्न खोजेको बजेट विनियोजन गर्ने बेलामा तपाईँहरूको आँखा कस्तोमा पर्न पर्यो भने
पहुँचका आधारमा होइन, आवश्यकताका आधारमा हस् आवश्यकताका आधारमा बजेट छुट्याइयोस्। छुट्याउँ सर। अब पर्यटनको पनि प्रचुर सम्भावना भएको क्षेत्र त्यो, त्यहाँ हामीले 8-10 वटा होमस्टे पनि चलाएका छौँ, यति राम्रो चलिएको छ, तर त्यहाँ कसैले सोध्न खोज्न आउँदैन। र अर्को कुरा हेर्नुहोस्, महानगरवासी भएर पञ्चासेबाट पोखरा आउँदाखेरि 1 दिन पुरै लाग्छ, बस जाँदैन है, घाँडसिनासम्म जान्छ, त्यहाँबाट 2 घन्टा हिँडेर जानुपर्छ पञ्चासे जानलाई। र एकजना बिरामी भयो भने बोकेर ल्याउनुपर्छ, उसको सास यहाँ आइपुग्छ पुग्दैन थाहा छैन। तर त्यो 23 नम्बरभित्र एउटा 5 शय्याको पनि अक्सिजन लगाएर उपचार गर्ने हस्पिटल छैन। अब त्यहाँका मान्छे पोखरा आउनुपर्छ, जो 1 दिन लाग्छ। अब तिनको सास कसरी बचाउने हो तपाईँहरूले सोच्नुहोस्। अब सकौँ म सक्न लाग्छु पोख्नुहोस् है। पैसा निकाल्नको लागि 85का मान्छे पनि पोखरै आउनुपर्छ, एउटा ब्याङ्क छैन त्यहाँ। ल त्यो पनि एक्का राख्नुहोस्। अनि त्यसपछि म जस्ता युवा 20औं वर्ष स्थानीय निर्वाचन नभएर विदेश हाँकिएका, अहिले 20 वर्षपछि सचिवले चलाएको यो देश आज स्थानीय सरकार पाएको छ नि। हामी जस्ता लाखौँ युवा गर्वले छाती फुलाएर देशमै केही गर्छु भनेर आएका युवा 5 वर्ष फेरि झोला बोकेर विदेश फर्किन बाध्य भएका छन्। यहाँको सिस्टम, यहाँको करप्सन, यसले गर्दा। त्यसमा तपाईँले के गर्नुहुन्छ? अब सकिन लाग्छ। अन्तिम यहाँको के छ? अब अन्तिममा पाउनुहोस्, अहिले यो जुन म फेरि त्यही समुदायको भएको हिसाबले यो छुवाछुत मुक्त किताबमा मात्र छ। 68 को जुन उसले पनि गरेका छ, 25,000 देखि 3 वर्ष कैद भनेर तोकिया छ। अहिलेसम्म त्यो तोकिएको र कसैले सजाय पाएको पनि रेकर्ड छैन है। गण्डकी प्रदेशमा कोही छन् होलान्, त्यो भए मलाई खबर गर्नु होला, तर छैन। त्यहाँ पहुँचका आधारमा, राजनीतिक पहुँचका आधारमा र क्षमताको आधारमा तिनलाई संरक्षण गरिएको छ। यदि सरकारले चाहन्थ्यो भने 24 घण्टाभित्र त्यसको समाधान खोज्न सक्थ्यो क्या, यदि चाहेको भए, तर चाहँदैनन् यहाँ। त्यो पनि एक्का राख्नुहोस् कसरी गर्नु। अब सकिन लाग्यो मेरो। र सुन्नुहोस्, यो जलाधार क्षेत्रमा 2टा सिल्टेसन ड्याम बनाएका छन्, जुन कि यो फेवातालको संरक्षणको न्युमा जुन 11 करोडमा एउटा सिल्टेसन ड्याम बनाएको छ, त्यस्ता 2-3टा सिल्टेसन ड्याम बनाएका छन् 11 करोडमा। त्यो के कस्तो मूल्यमत्व बन्यो, 1 वर्षमा भत्किएर ध्वस्त भयो। त्यो ढुङ्गा गिटी बालुवा त्यहाँबाट फुटेर तलका बस्तीका मान्छे 85 मा अहिले पानी पर्यो भने त ती मान्छे त घरै छोडेर जान्छन्। हेर्नुहोस्, धेरै धन्यवाद गणेशजी। अब म उता तपाईँले हामी समयको एकदम प्रेसरमा छौँ, कृपया तपाईँले छुट्याउनुहोस्, म तपाईँलाई अन्तिम पटक भन्दैछु। छ नि त्यो कर बढाउनु स्वाभाविक हो, मैले मान्छु, त्यसमा अन्यथा छैन है। मैले चाहिँ सवारी साधनको कर बढाएकोमा सही छ, तर त्यसको सवारी साधनको कर किन अन्न धुनमा बढाउँथ्यो नि? त्यो सवारी साधनको असरको समाधान खोजेर बढाउने हो नि त। त्यसको समाधान के खोज्नु भएको नि, त्यत्तिकै बढाएर हुन्छ? समाधानमा तपाईँहरूले जुन यो अहिले नगर बस छ, हामी यो विषयमा छलफल गर्छौँ। तपाईँ मानव अधिकारको लागि महिला, एकल महिला पोखरा 16 की, र मलाई भन्न मन लागेको सुशासन चाहिँ एकल महिलालाई भएन कि भन्ने मैले अनुभूति गरिरहेको छु। नेपाल सरकारले एकल महिला भनेर 5 थरीका महिलालाई समावेश गरेको छ। 1 नम्बरमा विधवा एकल महिलाले विधवा भएको दिनदेखि भत्ता पाउनुहुन्छ भने बिहा नगरेर बसेको महिलाले पाउनलाई 60 वर्ष कुर्नुपर्छ। र अन्य महिला जो पार गरेको महिला एकल हुन्, बुढा हराएको महिला एकल हुन्, बुढाले अर्को बुढी लिएर बसेको महिला एकल हुन्, जुन महिला एक्लै बस्नु परेको छ, आफ्ना बच्चा तताइएर बस्नु परेको छ, ती महिलालाई खै के सुविधा छ? केही पनि सुविधा छैन अहिलेसम्म। अब हजुरहरूले ती महिलाहरूलाई पनि सामाजिक सुरक्षा भत्ता दिनुपर्छ र सामाजिक सुरक्षा भत्ता दिनलाई 40-45 वर्षदेखि माथि जानुहुन्न। किन भन्नुहुन्छ भने ती एकल महिलालाई आहार विहार हुँदैन, माया ममता हुँदैन, उनीहरू कति सम्हाल्छन् त नि? 60-70 पुग्नु त गाह्रो छ नि त। त्यस भएर त्यो चाहिँ हजुरहरू समाजसेवा मन्त्रीज्यूहरूले पहल गर्नुपर्छ प्रश्नको लागि। त्यसपछि तपाईँको अहिलेसम्म मन्त्री परिषदका अथवा संसदका निर्णयहरू हाम्रा बहिरा साथीहरूले कसरी थाहा पाउने, अथवा कुनै पनि कार्यालयमा गएर बहिरा साथीहरूले कसरी सेवा लिने, आफ्नो कुरा कसलाई कसरी भन्ने, कहीँ पनि दोभाषेको व्यवस्था गरिएको छैन। परिणामस्वरूप बहिरा साथीहरूले सेवा लिन सक्नुभएको छैन। पहिलो। दोस्रो कुरा, दोस्रो मात्रै, अब एउटा अर्को,
अहिलेसम्म सरकारले थुप्रै स्वरोजगारका कार्यक्रम ल्यायो भनेको छ, तर मैले थाहा पाएको छैन। म नेपाल नेतृत्व गण्डकी प्रदेशको अध्यक्ष हो। दृष्टिबिनहरूका लागि स्वरोजगारको कार्यक्रम के छ थाहा पाएको छैन। हस्, धन्यवाद। धन्यवाद। पछाडि उहाँ टोपी लगाउँदै हुनुहुन्छ, उहाँको तरिमा राखौँ। नमस्कार, मेरो नाम अनिल थापा। म सूचनाको हकका लागि वडा सञ्जाल 6 को संयोजक। म 20 सेकेन्डमै भ्याउँछु मेरो प्रश्न। यहाँ हरेक नागरिकको युवा, नारी, कृषक, उद्योगपतिहरू, पत्रकार बन्धुहरूदेखि लिएर हरेक नागरिकमा पीडा र समस्याहरू छन्। साथसाथै सदनमा बस्नुभएको यहाँहरूको पनि आफ्नै पीडा छ। अनि मेरो प्रश्न यो छ कि हरेक नागरिकका पीडा र समस्याको समाधान गर्नलाई निर्वाचित हुनुभएका यहाँहरू जनप्रतिनिधिदेखि लिएर नेतागणहरू यहाँहरू नै भन्नुहुन्छ कि हामीले चाहिँ तपाईँहरूको समस्या समाधानको लागि चाहिँ सदनमा बैठक राख्दाखेरि विभिन्न कारणले काम गर्न दिइन सकेनन्, अभ्यासमा हामी छौँ, छलफल गर्न सकिएन, मिटिङ हुन सकिएन भन्नुहुन्छ होइन। अनि तर त्यस्ता छलफल हुन नदिने व्यक्तिहरू को हुन् त? त्यस्तालाई चाहिँ कारबाही गर्ने कानुन छ नि त। एउटा चाहिँ ब्यानरले चाहिँ जनताले आफ्नो आवश्यक चाहिँ ब्यानर देखाउँदाखेरि त्यसलाई गलत्याएर चाहिँ प्रहरीले खोरमा हाल्छ भने त्यस्ता व्यक्तिको नामहरू यहाँले किन पारदर्शी गर्न सक्नुहुन्न? हस्, यो मेरो प्रश्न छ र यो सबैले कृपया यो प्रश्नको उत्तर दिनु होला, किनभने तपाईँहरू एउटा चाहिँ पदमा जिम्मेवार पदमा बस्नुभएको नेतागण हुनुहुन्छ। त्यसैले जनताको समस्या चाहिँ गर्न नदिने को हो त? त्यस्तालाई चाहिँ जनता सामु चाहिँ नङ्ग्याउन म हार्दिक अनुरोध गर्छु। नमस्कार, मेरो नाम चाहिँ राम परियार। हाम्रो देश सर्वोच्च शिखर सगरमाथा लगायतका गगनचुम्बी पहाड पर्वतहरू भएको हाम्रो देशमा तपाईँको सिधै प्रश्नमा जाउँ। हजुर, हाम्रो देशमा बजेटहरू त्यो अहिले वर्तमान समयमा बजेटहरू भ्यू टावर बनाउने जस्तो कुरामा गइरहेको छ र विशेष गरी हाम्रो देशमा रहेको म जस्तो 20 गते र भर्खर 21 वर्षमा लागिरहेका जुझारु युवाहरूको विषयमा ध्यान कतिको छ त? अहिले हामी जस्तो युवाहरू आइल्स, पिटी, जापानिज ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेज यसरी चाहिँ हामी अहिले नै कलिलो उमेरमै विदेशिएर चाहिँ त्यसरी बाध्यात्मक रूपमा त्यस्तो सोचाइहरू बनाइराख्नु परेको छ। हामी युवाहरूलाई आफ्नै देशमा स्वतन्त्र रूपमा आत्मनिर्भर रहेर काम गर्ने व्यवस्था चाहिँ कहिले होला, कसरी होला, यो विषयमा चाहिँ म प्रश्न उठाउन चाहन्छु सर। धन्यवाद। अब अन्तिम म चाहिँ ज्योति अमाल, कलाकार भनेर चिनाउन चाहन्छु म चाहिँ आफूलाई। सबैजनाको कुरा आयो, यहाँ कलाकार चाहिँ कुरा चाहिँ केही नै आएन। कलाकारलाई जहिले पनि चुनावको बेलामा भोट माग्न हिँडिदिनुस् मात्र भन्ने कलाकारका लाभका बारेमा चाहिँ नेताहरूले कहिले पनि सोच्नु भएन। म राजनीति पनि गर्छु भनेर यसो पाइला चाल्दै थिएँ, त्यो पहिलो पाइलामै मलाई ठेस लागेर म महिला हो कि युवा हो, मलाई महिला भएपछि बच्चा पासी बिहा भएपछि केटा मान्छे चाहिँ 60-65 वर्षसम्म युवा हुने, केटी मान्छे चाहिँ 30-35 वर्षमै महिला हुने त हुन्न होला। म पनि युवा हो। युवा र महिलाका लागि, कलाकारका लागि चाहिँ नेताहरूले कहिले सोच्ने? अब यहाँ समस्याका कुरा गरौँ भने त कति छ होइन। म एकचोटि मालपोत कार्यालय गएँ, टोइलेट जान पऱ्यो, यताको टोइलेट ताल पर रहेछ, अर्को टोइलेट गएको, त्यो टोइलेटको ढोका चाहिँ 4-5वटा थियो तर कुनै पनि ढोकामा चुकुल थिएन। त्यस्तो रिस्क लिएर म टोइलेट जान पऱ्यो। महिलाहरूको बारेमा सोच्ने कहिले, कलाकारको बारेमा सोच्ने कहिले। एउटा कार्यक्रम लिएर हामी विदेश गयौँ, त्यहाँको राजदूतलाई फोन गरेको, तपाईँहरूलाई गाडी भाडा पनि तिर्नुपर्छ, के अरे PCR को टेस्ट गर्दाखेरि त्यो पैसा पनि तिर्नुपर्छ।